एउटा देशको प्रधानमन्त्री र भूपू प्रधानमन्त्रीले चाहिँ चिठी लेख्ने एउटा सहसचिव स्तरको मान्छेलाई चिठी लेख्नु परिराखेको छ। प्रचण्ड एकदमै डबल स्ट्यान्डर्डको राजनीति गर्ने मान्छे हुन्। उनी फर्स्ट पर्सन भएनन् भने त्यहाँ उनी भाँडभैलो सुरु गरिहाल्छ। उनी बाँचेर आए, अब बाँचेर आएको मान्छेले यिनलाई त म्यानेज भएन भने त यिनले त उपद्रव त गरिरहन्छ। जे पायो त्यही भन्छ, ओलीको धोती रहेछ यो भनेर मलाई गाली गरे। कम्युनिस्टलाई कुनै पनि हालतमा भोट नहाल्नु, यिनीहरू जे पनि गर्दा हुन्छ। बिगारो त मेरै शेरबहादुरले देश बिगारो, बेच्यो भने बेच्छ, मेरै शेरबहादुरले देश बेच्छ। प्रचण्ड मानु लेख्छन् त चिठीले, बडो फुर्ती लाउँथिस् त जितिस। यो संसद पुनर्स्थापना भएकै यही एमसी पास गर्नु हो क्या सर। प्रचण्डको काइते बुद्धि हो। यो काइते बुद्धि हो। यो काइते बुद्धि भने कि बिचरा हिजोको साबुनको सानो डल्लो बनाउने केटो अहिले अरबमा छ। त्यो कमजोरमा यहाँका यी फटाहरूले खेलेका छन्। आम जनताले नै राजनीतिमा सक्रिय हुनु पर्यो। लिटरमा 59 रुपैयाँ चाहिँ नाफा खान्छन् यिनीहरू भन्ने आइरहेको छ। खान्छन् भन्दा बढी नाफा खायो भने काला बजारी गरेको हुन्छ भने पर्दा पछाडि बसेर सबै लुट्ने चाँजोपाँजो मिलाउँछन् र बाहिर बसेर एकअर्कालाई गाली गरे जस्तो गरेर सबै स्विमिङ पुल सहितको म स्कुल त्यहाँ निर्माण गरेर चलाउन सक्छु। तिमीहरूको स्कुलमा, तेरो प्राइभेट स्कुलमा स्विमिङ पुल छ, हाम्रोमा छ। धुर्तहरू गाडी किन्छन्, धुर्तहरू सोफा किन्छन्, डोजर किन्छन्, डोजर किनेर नचाहिने ठाउँमा बाटाहरू बनाउँछु भनेर कुद्छन्। यसरी देश पुरै तपाईँको ध्वस्त पारिएको छ। जब अमेरिका लाग्छ त्यहाँ ध्वस्तै पार्छ कि कालो अमेरिकासँग डिल गर्दैछौँ अहिले हामी। त्यो सङ्कटको लागि तयार रहौँ। एमसिसी असफल गराएर त्यो सङ्कटको सामना गर्न पनि हामी तयार हुनुपर्छ। अब मात्र हामी स्वतन्त्र र सार्वभौम हुन्छौँ। कहाँबाट आउँछ पैसा, कहाँबाट आउँछ भन्थे, अमेरिकाबाट आउने भयो। अमेरिकाबाट आउँदो रहेछ पैसा भनेर खड्ग ओली उफ्रिए। पढ्छ एउटा उनीहरूकै जासुसी कर्मचारी हुन्छ, त्यसरी पढ्छ। नेपालका नेताहरूप्रति चाइनालाई एक रति पनि विश्वास छैन, दलालै छन् भन्ने उसलाई थाहा छ। 17 अरब भने त ठुलो पैसा हो, त्यो पैसाले धेरैलाई भ्याउँछ। अब त्यसरी बोल्न थालेपछि चाइना त यहाँ बेद परेर त बस्दैन होला, बेद त थाहा पनि छैन उसलाई। तिमीहरूकै स्कुलमा, तेरो प्राइभेट स्कुलमा स्विमिङ पुल छ, हाम्रोमा छ। धुर्तहरू गाडी किन्छन्, धुर्तहरू सोफा किन्छन्, डोजर किन्छन्, डोजर किनेर नचाहिने ठाउँमा बाटाहरू बनाउँछु भनेर कुद्छन्। यसरी देश पुरै तपाईँको ध्वस्त पारिएको छ। जब अमेरिका लाग्छ त्यहाँ ध्वस्तै पार्छ कि कालो अमेरिकासँग डिल गर्दैछौँ अहिले हामी। त्यो सङ्कटको लागि तयार रहौँ। एमसिसी असफल गराएर त्यो सङ्कटको सामना गर्न पनि हामी तयार हुनुपर्छ। अब मात्र हामी स्वतन्त्र र सार्वभौम हुन्छौँ। कहाँबाट आउँछ पैसा, कहाँबाट आउँछ भन्थे, अमेरिकाबाट आउने भयो। अमेरिकाबाट आउँदो रहेछ पैसा भनेर खड्ग ओली उफ्रिए। पढ्छ एउटा उनीहरूकै जासुसी कर्मचारी हुन्छ, त्यसरी पढ्छ। नेपालका नेताहरूप्रति चाइनालाई एक रति पनि विश्वास छैन, दलालै छन् भन्ने उसलाई थाहा छ। 17 अरब भने त ठुलो पैसा हो, त्यो पैसाले धेरैलाई भ्याउँछ। अब त्यसरी बोल्न थालेपछि चाइना त यहाँ बेद परेर त बस्दैन होला, बेद त थाहा पनि छैन उसलाई। पुण्य प्रसाई हामीसँग हुनुहुन्छ। पुण्य सर, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। पछिल्लो समय हराउनु भयो नि तपाईँ। हराएको होइन, तपाईँ र मेरो देखादेखि नभएको मात्र। के मौन बस्नुभएको? किन मौन बस्नु? मौन बसेको छैन। म त आफ्नो एक्टिभिटीहरू गरिरहेको छु होइन, कामहरू गरिरहेको छु। अब मिडियामा देखिएर मात्रै चाहिँ सङ्गठन हुँदो रहेछ भन्ने कुरा मैले बुझिसकेपछि मिडियामा 2-4वटा कुरा अलि तताउने कुरा गरेर राजनीतिक सङ्गठन विस्तार नहुँदो रहेछ भन्ने मैले थाहा पाएँ। त्यो बिचमा त्यो थाहा पाइसकेपछि बोल्ने भन्दा काम गर्नेपट्टि चाहिँ अलिक बढी सक्रिय हुन थाल्यो र सङ्गठन विस्तारपट्टि अलिक बढी जोड गर्न थाल्यो। के काम गर्नुभयो त? देखिँदैन त काम। अब 55 जिल्लामा सचेत नेपाली पार्टीको सङ्गठन विस्तार भएको छ। झन्नै देश पनि भन्नुहुन्छ भने तपाईँ 53-54वटा देशमा हामीले सङ्गठन निर्माण गरिसकेका छौँ सचेत नेपाली पार्टीको। यसपालिको स्थानीय निर्वाचनमा हामी कम्तीमा पनि 16,000 देखि 20,000सम्म हाम्रो उम्मेदवार खडा गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। कुनै अरू कारण आइपरेन भने, हामी चुनावमा भाग लिने अवस्था सिर्जना भयो भने हामी अब ज्ञापन पत्र पनि हामीले बुझाएका छौँ निर्वाचन आयोगमा। यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले एकदम द्रुत गतिमा काम गरिरहेको छौँ। अरू सङ्गठनहरूको भन्दा हाम्रो कम छैन, धेरै राम्रोसँग। सचेत नेपाली पार्टीले निर्वाचन आयोगमा चुनाव चिन्ह प्राप्त गर्न बाँकी छ कि प्राप्त गरिसक्यो? त्यो त हाम्रो 1 सालै भइसक्यो नि। अब हामी त 1 वर्ष भनेपछि कानुनी प्रक्रिया पुरा गर्नु भएको छ। कानुनी प्रक्रिया निर्वाचन आयोगमा लामो समय भयो। हामीले त अब दोस्रो कार्यकाल, दोस्रो वर्ष हाम्रो सुरु भइसकेको छ होइन। त्यो भएको कारणले हामीले ज्ञापन पत्र अस्ति 43वटा दलको गठबन्धन गर्ने हामीले तयारी गरेका छौँ र हामीले 3 चरणको मिटिङ पनि गरिसकेका छौँ भने एउटा ज्ञापन पत्र संयुक्त रूपमा हामीले निर्वाचन आयोगलाई बुझाएको छौँ। त्यो चाहिँ यो चुनावी शुद्धिकरणको लागि, निर्वाचनलाई शुद्धिकरण नगरिकन, यहाँ शुद्ध नभइकन यो पुराना पार्टीलाई कुनै पनि नयाँ वैकल्पिक शक्तिहरूले केही गरेर देखाउन सक्ने पोजिसन नभएको कारणले
हामीले पहिला चुनावै शुद्धिकरण गर्नु पर्यो। चुनाव शुद्ध भइसकेपछि मात्र हामी प्रतिस्पर्धामा बिना पैसा पनि हामी प्रतिस्पर्धा गरेर एउटा इमानको राजनीति गरेर हामी यिनीहरूलाई पछाड्न सक्छौँ भन्ने विश्वास त्यस पछाडि क्रिएट हुन्छ। त्यसकारण हामीले त्यसमा बल गरिरहेका छौँ। निर्वाचन प्रणालीलाई सुधार गर्ने, शुद्धिकरण गर्ने त्यस्तो जादुको छडी के छ तपाईँहरूसँग? हामीले कसरी सुधार गर्नुहुन्छ भन्नुहोस्। हामीले गर्ने होइन, अहिले गर्ने भनेको जुन अहिलेका प्रक्रियाहरू छन्, जुन पुराना पार्टीहरू जसले उनीहरूकै चुनाव चिन्ह सबैभन्दा माथि राख्ने, अहिले त छ जसको एक किसिमले भन्ने हो भने अब ल्याउने मतको आधारमा राखिने भइसकेपछि उनीहरूलाई माथि राख्नुपर्ने कुरा छैन, थ्रेसहोल्डको कुरा छ। अर्को हाम्रो साना पार्टीहरूको जुन निर्वाचन क्षेत्रमा उम्मेदवार छैन भने त्यहाँ हाम्रो चुनाव चिन्ह हुँदैन, त्यो चुनाव चिन्ह हुनु पर्यो। उम्मेदवारलाई हामीले त के भनेका छौँ भने जुन पनि उम्मेदवार उठ्छ त्यसलाई सरकारी बजेटबाटै बरु थोरै पैसा गरेर त्यसलाई चाहिँ कुनै अरू फजुल खर्च गर्न नदिने बाटोमा निर्वाचन आयोगले बनाउन सक्छ भन्ने पनि एउटा हाम्रो माग छ होइन। ती सँगसँगै अरू हाम्रा 10-11वटा माग छन् र यी मागहरू पुरा गर्ने हो भने जस्तो हामीले इलेक्ट्रोनिक उबाट निर्वाचन गर्ने यो हाते गरेर जुन धाँधलीको जुन छ लगेर मान्छे एउटा नपढेका मान्छेहरूलाई गलत तरिकाले प्रस्तुत गरेर त्यहाँ चुनाव जितेर आउने प्रचलन पनि छ, त्यसलाई पनि शुद्धिकरण गर्नुपर्छ। र हामीले डिजिटल प्रविधिबाट निर्वाचन गर्नुपर्छ भन्ने जस्ता अब धेरै कुराहरू छन्। ती कुराहरू गर्न सकियो भने निर्वाचन आयोगले नै पनि के भनिराखेको छ भने यी सबै कुराहरू हामी पनि वास्तवमा पुरा गर्न चाहन्छौँ, तर पार्टीहरू ठुला पार्टीहरू यिनीहरू राजी हुँदैन। जस्तो नि एउटा नि पुण्यजी तपाईँले निर्वाचनकै कुरा जोड्नुभयो। स्थानीय निकायको निर्वाचनको मिति पनि घोषणा भएको छ, 30 गते वैशाख 30 गतेको मिति तय गरिएको छ। अब कति चुनाव सम्भव छ छैन, कसरी अगाडि जान्छ विषय हेर्न बाँकी छ, तर पनि अब निर्वाचन आयोगलाई जिम्मेवारी थपिएको सकेको स्थिति छ। तर एउटा निर्वाचन ऐन सम्बन्धी 73ले राष्ट्रिय पार्टी नभएकाहरूलाई चुनाव चिन्ह प्रदान नगर्ने भन्ने स्थिति छ। यदि त्यस्तो हुँदाखेरि जनमोर्चा, राप्रपा, नेमकिपा, नेकपा माले जस्ता दलहरूले पनि निर्वाचन चिन्ह स्थानीय निकायको चुनावमा चिन्ह प्राप्त गर्न नसक्ने स्थिति हुन्छ, स्वतन्त्र ढङ्गले लड्नुपर्ने स्थिति हुन्छ भनेपछि तपाईँहरूले कसरी चिन्ह प्राप्त गर्नुहुन्छ? चुनावमा कसरी जानुहुन्छ बताउनु? प्राप्त त चुनाव चिन्ह हाम्रो सिंह हो, चुनाव चिन्ह त प्राप्त छँदैछ हामीलाई होइन। तर त्यो त नदिने, स्थानीय चुनावमा नदिने भन्ने ऐनमा प्रावधान छ। स्थानीयमा चाहिँ के छ भने जहाँ उम्मेदवार खडा हुँदैन त्यहाँ चाहिँ त्यो निर्वाचन त्यो उम्मेदवार नउठेको पार्टीको चुनाव चिन्ह नराख्ने भन्नेमा छ। हामीले चाहिँ अहिले राख्नेमा त्यहाँ पनि राख्नुपर्छ भन्नेमा, किनभने उनीहरूको प्रचार गर्नुपर्छ भने हाम्रो पनि प्रचार हुनुपर्छ होइन। ठुला पार्टीको राख्नुपर्छ भने हाम्रो पनि राख्नुपर्छ भनेर हामीले अहिले त्यो किसिमको माग पनि एउटा उठाएको छ। त्यो पनि एउटा गम्भीर माग हो। तपाईँले यो कुरा राख्नुभयो, यतापट्टिको बाटो छँदैछ निर्वाचनमा जाने कुरा, तयारी पार्टीहरूले चुनावमा जाने, जनमत लिने भन्ने कुरा त छँदैछ। तर सँगसँगै अहिले पछिल्लो समय एमसिसी जस्ता विषयहरू चर्चामा आएका छन्, अनि पत्रहरू सार्वजनिक भएका छन्। राजनीतिक रूपमा एउटा पेचिलो परिस्थिति तयार हुँदाखेरि पनि तपाईँ चाहिँ गुमनाम बस्नुभयो, एकदम उग्र ढङ्गले तपाईँ आउनुभयो र उग्र ढङ्गले नै सेलाउनुभयो, कहाँ जानुभयो भन्ने चर्चा। पहिलो कुरा के हो भने गुमनाम भन्ने पुरै आउँदैन। हामीले अहिलेसम्म साँच्चै भन्ने हो भने सबैभन्दा बढी प्रोटेस्ट हामीले गरेका छौँ होइन। हामीले अहिले सुरुदेखि हामी अभियानदेखि जुन हामीले म सचेत नेपाली महाअभियान सुरु गरेका थियौँ, त्यस बेलैदेखि हेर्ने हो भने सबैभन्दा बढी एक्टिभिटीहरू हामीले नै गरेका छौँ। एमसिसीको विरुद्धमा होस् या इन्डियाको मोदीले कालापानी, लिम्पियाजुरा, लिपुलेकमा सडक बनाएको कुरामा होस् र हाम्रो भूमि कब्जा गरेको कुरामा होस्, त्यसमा सक्रियता हामीले जहाँसुकै देशका हरेक जिल्लामा पुगेर हामीले यो एक्टिभिटी गरेका छौँ। हामीले जनतालाई सचेत गराइरहेका छौँ। अहिले पनि हाम्रो 1 महिना अगाडिदेखि नै हामीले यो गरिराखेका छौँ। अब पनि हाम्रो यो निरन्तरता रहन्छ। तर मुख्य कुरा के हो भने सबै दलहरू एक किसिमले भन्ने हो भने बिगाउ अवस्थामा रहेको बेलामा होइन, बिगाउ रहेको र आफ्नो राजनीतिक गोटी सेक्नको लागि मात्र कुनै पनि मुद्दालाई प्रयोग गरिरहेको अवस्थामा हाम्रा आवाजहरू पनि जनस्तरमा पुग्न सकेको छैन। एउटा चर्चाको विषय छ चिया दोकानमा पनि एमसिसी आयो भने खतरनाक हुन्छ। पहिलो जसले व्याख्या गरे, पहिलो जसले भने सुरुमा एमसिसीको विरोध गर्नेहरूले एकदमै एक्जाजरेट गरे। हेर्नुहोस्, उनीहरूले एकदम सेना आजको भोलि नै आइहाल्छ, यसो भइहाल्छ, उसो भइहाल्छ गरिदियो। त्यो भएको कारणले गर्दाखेरि उनीहरूप्रति एक किसिमको अविश्वास भयो, यो चाहिँ जेपादै बोल्छ है भन्ने भयो। अब पछिल्लो चरणमा आएपछि त्यसलाई सुधारिएको छ। बोल्नेहरूले पनि अब अहिले तत्कालै सेना नआए पनि हामीलाई के फाइदा छ त भन्दा केही पनि फाइदा छैन होइन। हामीलाई एमसिसीबाट यो अनुदान पनि होइन रहेछ। अनुदान पनि होइन भनेपछि एउटा देशको प्रधानमन्त्री र भूपू प्रधानमन्त्रीले चाहिँ चिठी लेख्ने, एउटा सहसचिव स्तरको मान्छेलाई चिठी लेख्नु परिराखेको छ भनेपछि हाम्रो डिग्निटी कहाँ गयो? हाम्रो सार्वभौम सत्ता र अखण्डता, हाम्रो जुन स्वाभिमानको कुरा छ, यो किन भयो? हामी त्यसमा विचार गरिरहेका छौँ। यो किन भयो भने यो देशका नेतामा कन्फिडेन्स छैन, यो देशका नेतामा आत्मविश्वास छैन र आफ्नो क्षणिक स्वार्थको लागि यिनीहरू जोरसँग जे पनि भन्छन्
हैन। त्यो भएको कारणले हामीले देश शक्तिशाली बनाउनुपर्छ, देशको सेना शक्तिशाली बनाउनुपर्छ, आत्मविश्वास नेतालाई पनि दिनको लागि। शेरबहादुरलाई आत्मविश्वास छैन कि अमेरिकाको सहसचिवको अगाडि पनि 3 गुणा टेक्छन्, त्यो हालत छ। अब तपाईँ प्रचण्डको हालत तपाईँले देख्नुभयो, प्रचण्डको के हालत भयो? अस्तिसम्म मैले पठाएको होइन चिठी, कहाँ पठाउँछु म भनेको मान्छे। एमसीसी हामी मान्दैनौँ गर्दैनौँ भन्ने मान्दैनौँ भन्ने त हामीलाई थिएन, हेर्नुहोस् होइन। प्रचण्डलाई जसले चिन्छ, प्रचण्ड एकदमै डबल स्ट्यान्डर्डको राजनीति गर्ने मान्छे हुन्। कस्ता नेता हुन् प्रचण्ड तपाईँले? यिनी एकदमै आफूलाई केन्द्रमा राखेर सबै राजनीति चलोस् भन्ने चाहन्छन्। जहाँ यिनी बस्छन् उनी केन्द्रमा भएनन्, उनी फर्स्ट पर्सन भएनन् भने त्यहाँ उनी भाँडभैलो सुरु गरिहाल्छ। उनी फर्स्ट पर्सन हुनु पर्यो, उनलाई म्यानेज गर्नु पर्यो। ठिक खुबी हो नि नेतामा हुने, होइन? नेतामा हुने खुबी होइन, त्यो अवसरवाद हो। आफू नभएपछि संसार। हिटलरले के भन्थे, आफू जब नाजीहरू कमजोर भए, नाजीहरू कमजोर भइसकेपछि जब लाल सेनाहरूले बर्लिनसम्म पुग्यो, बर्लिन पुगेर त्यहाँ उसलाई आक्रमण गर्ने बेला उसले एउटा प्रस्ताव लिएर गयो क्या हिटलरले के प्रस्ताव लिएर गयो भने, अब यो लाल सेनाले हामीलाई आक्रमण गर्नुभन्दा, हामीलाई विजय हासिल गर्नुभन्दा अगाडि म सबै यो जर्मनीहरूको हामी जति छौँ सबलाई मार्ने, सब मरेर यहाँ खाली गर्ने, कसलाई शासन गर्नुपर्छ हेरौँ भनेर त्यस्तो प्रस्ताव हिटलर लगायो। अब म आफू मर्छु भनेपछि उसले पुरै जर्मनी नै सिद्ध्याइदिने, यो जाति नै सिद्ध्याउँ हामी, कसैले हामीमाथि शासन नगरोस् भनेर त्यो प्रस्ताव लिएर जाँदा अब कोही कस्तो हुन्छ भने गोरुहरूको भिडमा पनि एउटा चलाक हुन्छ भने जस्तो एउटा मान्छे त्यहाँ अलिकति बोधिन्छु, तिनको नाम मैले बिर्सेँ। तिनले चाहिँ के भने, हे भ्युवर, हामीले अहिले यो जातिलाई जसरी पनि बचाउँ, अहिले बचायो भने कालान्तरमा तपाईँ हामी नभए पनि यो महान जातिले, महान तपाईँ फ्युहरर हाम्रा भगवान भनेर तपाईँलाई पूजा गर्नेछ भनेर उनको अहङ्कारलाई पोषण गरेर कुनै जर्मनीहरूलाई मार्ने, हत्या गर्ने त्यो दिएन, नभए सबै जर्मनीहरू त्यहाँ मारिन्थ्यो। प्रचण्ड पनि त्यही हो। प्रचण्ड के हो भने तपाईँ उनको जुनसुकै हेर्नुहोस्, तपाईँ एमालेमा जाँदाखेरि 5 वर्षसम्म धैर्य धारण गर्न सकेको भए, धैर्य धारण मात्रै गर्न सकेको भए एमालेको सर्वोच्च नेता हुने थिए, सबैले उनलाई विश्वास गर्थे होइन। 3 वर्ष भएपछि त्यो 2 वर्षको लागि त्यो लुछाचुँडी गर्नुपर्ने जरुरी पनि थिएन होइन। त्यो बेकारमा त्यो माधव नेपाललाई त्यस्तै मान्छे खोजिराखेको थियो। अब अहिले तपाईँ हेर्नुहोस्, यिनको अस्थिरताको यिनको जुन छ, एउटा होइन कहाँ मैले चिठी पठाएको हो भनेको छ, 1 महिना पछाडि चिठी बजारमा आउँछ, बजारमा आइसक्यो, बजारमा आएको चिठी बजारमा। योभन्दा निकम्मापन, योभन्दा डबल स्ट्यान्डर्ड, योभन्दा फटाइ के हुन्छ? तपाईँ एकचोटि विचार गर्नुहोस्, एउटा नेतामा कुनै अडान छ भन्न त उनीहरूले भोलि भन्छन्, मैले अमेरिकालाई थाङ्ना सुताएँ नि भनिरहेछन्, थालिसक्यो होइन। यो त प्रचण्डजीले, माओवादीले यो गर्दिनाले त 4 महिना ठेल्यो, त नभए त अगाडि नै भइसक्यो भन्ने खालको तर्क पनि उठ्न थाल्यो। यो तर्क कस्तो हो नि, कुतर्कहरू हुन् होइन। यो चाहिँ प्रचण्डजीको बुद्धिमत्ताले यो काम रोकिएको अहिले। त्यसकारण अहिले प्रचण्ड जस्तो मानिसलाई समर्थन गरेर, प्रचण्ड जस्तो मानिसलाई ठिक ढङ्गले देशमा म्यानेज नगर्ने हो कि प्रचण्डलाई मैले के भनेको भने, प्रचण्डलाई कि त्यो कटुवाललाई निकाल्ने बेलामा कटुवालले जेलै हालिदिएको भए, जेल हालेर यिनलाई ठ्याङ्ग्रा ठोकिदिएको भए प्रचण्ड सकिन्थ्यो, कि प्रचण्डले त्यहाँ जित्नु पर्थ्यो, उसलाई हराउन सक्नु पर्थ्यो होइन। यो दुईवटा भएको भए प्रचण्डको म्यानेज हुन्थ्यो क्या देशमा। कि त प्रचण्डलाई जेल कोचेर पुरै यो सबै हत्या हिंसा गरेको, 17,000 मानिस मारेको भनेर यिनलाई जेलमा ठोकै गरेर यसलाई सिद्ध्याउनु पर्थ्यो, कि उहीँ जङ्गलमै प्रचण्डलाई सिद्ध्याउनु पर्थ्यो। प्रचण्ड जङ्गलबाट पनि बाँचेर आए, अब कटुवालबाट पनि बाँचेर आए, इन्डियाले त्यत्रो कटुवाललाई उकासेकै थियो, त्यति गर्दा पनि बाँचेर आए। अब बाँचेर आएको मान्छेले यिनलाई त म्यानेज भएन भने त यिनले त उपद्रव त गरिरहन्छ। म्यानेज कसरी हुन्छ त? अब प्रचण्डलाई म्यानेज गर्ने भने के त? सत्ता उनकै वरिपरि छ, छैन। शेरबहादुर नाम मात्रै, थपना मात्रै हुन्, सरकार त प्रचण्डजीको हो अब भन्ने यस्ता खालका कुरो स्थितिहरू त देखिएको छ। के हुन्छ भने तपाईँ, मेरो पनि छ, म पनि गठबन्धनमा छु भनेर त्यहाँ त्यो छुस्किया हुन्छ नि, त्यो प्रधानमन्त्री त प्रचण्ड हुन् नि त अहिले त भनेर माओवादीका साथीहरू तर्क गरिरहेको। त्यो भ्रम हामीलाई अर्को सिर्जना भएको छ। हाम्रो यादवजी मात्र जो प्रधानमन्त्री हो त्यही प्रधानमन्त्री हो, शेरबहादुर प्रचण्डले बनायो भन्ने हुन्छ होइन। यो बनाउने, कसले बनायो, के बनायो भन्ने कुरा त्यो प्रचण्डलाई लागिरहन्छ, म सब बनाउने मान्छे हुँ भन्ने यो भ्रम छ। र उनी जस्ता उनका वरिपरिका मान्छे पनि त्यस्तै छन्, त्यही मातृका जस्तै हुन्। फेरि वरिपरिका मान्छे त मातृका जस्तै हल्लुडहरू छन् होइन। अब हल्लुडहरूलाई त त्यही ठुलो कुरा भइराखेको हुन्छ। हल्लुडहरू के भन्छन्, प्रचण्डले चाहिँ ठिक गर्नुभयो, यतापट्टि आएर एमसीसीको विरोध गर्छन् फेरि तिनीहरू, ती हल्लुडहरू होइन। अब यस्तासँग कुनै तर्क छैन कि। त्यस कारण अहिले पनि के छ भने, अब कसरी ऊ आफू बाँच्न चाहन्छन् प्रचण्ड भन्दाखेरि, प्रचण्डको मैले पहिल्यै भनेको थिएँ, यो संसद विघटन गरेर अब फेरि यो पुनर्स्थापित भयो भने यो शैतान भन्छ, यसले एमसीसी पास गर्छ।
मैले उसै बेला भन्दाखेरि सबैले मलाई गाली गरेका थिए त्यो बेला ए जे पाए त्यही भन्छ ओलीको धोती रहेछ यो भनेर मलाई गाली गरे। तर मैले के भनेको थिएँ ओली आउनु प्रधानमन्त्री नआउनु मलाई मतलबको कुरा भएन। त्यसको ठाउँमा सर्वपक्षीय सर्वदलीय भेला गरेर अर्को एउटा प्रधानमन्त्री बनाऊँ तर यो संसद चाहिँ पुनर्स्थापित नगरौँ। मेरो तर्क यो पुनर्स्थापित गरौँ भने यसले राष्ट्रघाती सन्धि गर्छ है। लोकतन्त्रको रक्षा गरौँ भन्छन् नि त के को अब हेर्नु अब चुनाव लोकतन्त्रको रक्षा गर्नले चुनाव बहिष्कार गर्ने चुनाव सार्ने अब त्यो चुनावमा गलफत्ती गर्नुपर्नेको त्यो त निर्वाचन आयोगले गर्नुपर्ने हो नि त। चुनाव जबरजस्ती लेखाएको छ जबरजस्ती संविधानमा चाहिँ नि सरकारसँग सहकार्य गर्ने सरसल्लाह गरेर गर्ने भनेर जबरजस्ती ल्याएको त्यो आवश्यकै छैन। किनभने निर्वाचन आयोगले स्वतन्त्र रूपमा कुन बेला उसलाई मन लाग्छ त्यो बेला आवश्यकता छ संविधानमा के लेखेको छ त्यो आधारमा उसले निर्वाचन गर्न पाउनुपर्छ। त्यो नियम बसाउनुपर्छ। भोलि हामी गयौँ भने हामी सत्तामा पुग्यौँ भने त्यो नियम बसाउँ स्वतन्त्र रूपमा उसले निर्वाचन गर्छ। सरकारको कुनै छलफल गर्नु पर्दैन। संविधान पढ्छ संविधान पढेर टाइम पुगेको छ अब गर्नु पर्यो भनेको। अब यी धुर्तहरू के गर्छन् अस्ति निर्वाचन भयो एउटा निर्वाचन 6 महिना पछाडि भयो अरे लास्टको निर्वाचनबाट काउन्ट गरौँ भन्छन्। यस्ता धुर्तहरू छन् कि काहीँ काउन्ट लास्टबाट हुन्छ कि फर्स्टबाट हुन्छ। पहिलो पटक जुन पहिलो निर्वाचन जहाँ भयो त्यहाँबाट पो मिति गनिन्छ त लास्टबाट गनिन्छ। लास्टमा त भोलि कुनै त एक ठाउँको कुनै एउटा गाउँमा 4 वर्ष पछाडि पनि हुनसक्छ स्थगित भएर 4 वर्ष पछाडि पनि हुनसक्छ। अब त्यसलाई गनिन्छ त। यी धुर्तहरू यसरी हामीलाई बेवकुफ बनाउँछन् अनि यसमा हामी सबै ताली बजाउँछौँ अनि यिनीहरू के भन्छन् लोकतन्त्रको हामी रक्षा गर्न आएको भन्छ नि यो एउटा कुरा छ। र यिनीहरूले यो धुर्ते अहिले मैले हामी उसमै छौँ प्रचण्डमा छौँ। प्रचण्डलाई म्यानेज गर्ने भनेको अब प्रचण्डको म्यानेज कसरी व्यवस्थापन आफ्नो गर्न खोजिरहेछन् उनले भने काङ्ग्रेससँग जसरी पनि टाँसिने काङ्ग्रेससँग टाँसिसकेपछि अनि अब यो तिनटै उनीहरूले यो तिनवटा निर्वाचन एकैचोटि गर्ने भनेको रणनीति जुन आएको थियो नि यो प्रचण्डको रणनीति उसले के गरेको भने गठबन्धनलाई बचाएर लिएर जाने। अब तपाईँको 10 सिट पनि आउने होइन अब प्रचण्डको त यो चुनावमा एक्लै लडेर प्रचण्डको 10 सिट पनि आउँदैन माधव नेपालको 1 सिट पनि आउँदैन। यो अवस्था सिर्जना हुनेवाला छ। यो दृश्य प्रचण्डको आँखामा झलझली छ कि तर यो दृश्य झलझली आएर यो दृश्यबाट बच्न र यो दृश्यलाई अर्को दृश्यमा बदल्नका निम्ति जुन खालको कलाकारिता प्रचण्डजी गर्दै हुनुहुन्छ अब यो त एमसिसीको काउसो छ नि त। यो एमसिसीको काउसो गप्प भारी बोकेर काङ्ग्रेससँग गठबन्धन गरेर प्रचण्डजी चुनावसम्म जान सक्ने स्थिति रहन्छ कि रहँदैन बताइदिनुहोस् त। पहिलो कुरा के हो भने हुन त एमसिसी गर्छौँ भनेर उहाँले पत्र त लेख्नु भएकै रहेछ। एमसिसी अहिले पत्र उहाँले गर्नुहुन्छ उहाँले अहिले के बार्गेनिङ गर्दै हुनुहुन्छ भने एक उहाँ ग्यारेन्टी खोजिराख्नु भएको छ गठबन्धन बचाइराख्नु शेरबहादुरबाट यो ग्यारेन्टी आउनुपर्छ जबरजस्ती चुनाव घोषणा गरिदिए शेरबहादुरले भन्ने पनि आइरहेछ तर शेखर कोइराला कुनै पनि हालतमा त्यो ग्रुप मान्नेवाला छैन। त्यो ग्रुपले के गरिराखेको छ भने यदि त्यस्तो गर्यो भने त्यहाँ विद्रोही उठाउने भनिरहेको छ। काङ्ग्रेसको विद्रोही उम्मेदवार उठाएर त्यो देशभरि एक्सर्साइज गरिरहेछ काङ्ग्रेसभित्र व्यापक एक्सर्साइज छ। कम्युनिस्टलाई कुनै पनि हालतमा भोट नहाल्ने काङ्ग्रेसको हातबाट कम्युनिस्टको हातमा भोट नहाल्ने भन्ने उनीहरू फाइनल छन्। अब अहिले काङ्ग्रेसमा यो छ यो हुनु पनि पर्छ। तपाईँ जुन विचारधाराबाट अगाडि बढ्नुहुन्छ त्यही विचारधाराका मानिसले त्यसलाई फलो गर्ने मानिसले त्यसलाई भोट हाल्नुपर्छ होइन। अर्काको भोट चोरेर अहिलेको जस्तो यो चोर बाटीबाट प्रतिपक्ष पनि बन्न नसक्ने अयोग्य पार्टीलाई लगेर सरकारमा जबरजस्ती सरकार बनाउन लाएर यस्तो म्यान्डेट हो त सरकार जनताको होइन नि त होइन। तर यहाँ धुर्त्याइ यसरी छ कि यिनीहरू जे पनि गर्दा हुन्छ भने जस्तो गरेर गरिराखेको छ होइन। पेलानको राजनीति भइरहेको छ माथि शक्तिमा छ 2-4 जना मिलेपछि जे पनि हुने क्या नियम पनि बदलाउने 40% यो दल विभाजन गर्नलाई 40% चाहिनुपर्नेमा चाहिनु नपर्ने 20% झार्न पनि मिल्ने होइन। अब माथि पर्नेले जित्नुपर्ने भन्ने छैन तलै पर्नेले जित्ने नियम बनाउँदा पनि हुने तलबाट गन्दा पनि हुने माथिबाट गन्दा चुनाव जितेर आउँदा पनि हुने परमादेश लाउँदा पनि हुने अब समानुपातिबाट आएर हुँदा पनि जसो गर्दा पनि हुने खालको जसो गर्दा पनि हुन्छ भन्ने खालको मान्यता स्थापित भयो। यिनीहरू प्रश्न उठेको त हो प्रश्न उठ्यो तर प्रश्नको समाधान दिन्छौँ भनेर विकल्पको कुरा गर्ने तपाईँहरू कहाँ हराउनु हो त भन्ने प्रश्न छ। क्या के गर्दै हुनुहुन्छ विकल्पमा यिनको विकल्प दिने यी प्रश्नहरूको समाधान सहित आएका हौँ हामी सचेत नेपाली पार्टी त्यसरी आएको हो हामीसँग समाधान छ भन्नुहुन्छ नि त। तपाईँ सरकार कुरा गर्नुहुन्छ तपाईँ हामीसँग अब अहिले समाधान चाहिँ दिन सक्नु भएन हराउनु हो। हेर्नु हामीले समाधान अहिले दिन सक्ने हामी त्यो ठाउँमा छैनौँ। पहिलो कुरा के हुन्छ भने तपाईँ ठाउँमा हुनु पर्यो। जनतालाई बुझाउनै छोड्नु भयो। जनतालाई कहाँ बुझाउँदैन तपाईँहरू रातो दिन हाम्रो कामै जनता बुझाउनु। तपाईँहरूको पार्टी नै धराशायी भयो हराउनु भयो कहाँको हराउँछ त्यो त भन्नै मिल्दैन। तपाईँले एउटा 1 वर्ष अगाडिको पार्टी एउटा चिया दोकान तपाईँले यो युट्युब च्यानल चलाएको कति भयो एकछिन यति कुरा गरौँ न कति भयो 1 वर्ष भयो बढी भयो 2 वर्ष भयो 2-3 वर्ष कति 2 वर्षमा तपाईँसँग 2टा मात्रै क्यामेरा छ 3टा क्यामेरा बनाउन सक्नु भएको छैन। 2 वर्ष लाग्यो तपाईँलाई एउटा युट्युब च्यानलमा
तपाईँले 2 वर्षमा तपाईँसँग त अहिले ठुला क्यामेरा यहाँ त गतिला क्यामेरा यहाँ त एङ्गलबाट फोटो खिचेर चाहिँ तपाईँले यो च्यानल त ठुलो बनाइसक्नु पर्ने हो नि त 2 वर्षमा। 2 वर्षमा तपाईँ युट्युब च्यानल बनाउनलाई तपाईँलाई धौधौ परिरहेछ। अनि पार्टी बनाउने कुरा अर्कालाई यो जो विचार अहिले फलो गरिराखेको छ त्यो विचारको मान्छेमा नयाँ विचार रोपेर उसको पुरानो विचार पहिला त डिलिट गर्नु छ। पहिला त ऊ मान्दैन, यसरी जकडिएको छ कि कहाँ तेरो कुरा मान्छु म जे मानेछु मेरै प्रचण्ड महान हो, मेरै शेरबहादुर, बिगारो त मेरै शेरबहादुरले देश बिगारो, बेच्छौ भने बेच्छ मेरै शेरबहादुरले देश बेच्छ, तँलाई के मतलब भन्ने मान्छेलाई हैन मेरा प्रचण्ड महान हुन् लेख्छन् त चिठीले, लेख्छन् त अमेरिकालाई चिठी मेरा प्रचण्डले, लेख्छन् भोलि फेरि च्यात्छन् मेरा प्रचण्ड हुन् भन्ने मानिस भएका ठाउँमा तिनीहरूको पहिलो त्यो विचार डिलिट गरेर त्यो विचार भएको ठाउँमा यो विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायिक समतावाद भनेर हामीले जुन विचार ल्याएका छौँ, नयाँ दर्शन फिलोसोफी बनाएका छौँ राजनीतिक पार्टी चलाउनको लागि र संसारलाई भोलि यो विचारधाराले संसारका अरू पार्टी पनि चलाउन्, त्यसमा पनि विकासोन्मुख कन्ट्रीका जुन देश धेरै गोलमाल गरिएको छ ती कन्ट्रीहरू चलाउन् भन्ने एउटा विश्वव्यापी सोच लिएर हामी हिँडेका छौँ। त्यो विचार 1 वर्षमा तपाईँले भन्ने बित्तिकै सफाचट हुन्छ होइन, गाह्रो छ नि। जसरी आक्रामक ढङ्गले तपाईँहरू गतिविधि गर्दै अहिले पनि आक्रामक छौँ तर हामी अहिले ढोकामा पुग्छौँ। त्यो आक्रामकता कहाँ पुग्यो भनेर सोध्न खोजेको मैले। आक्रामकता त घर पुगेको छ अहिले चाहिँ हामी कस्तो छ भने मिडियाबाजी गरेर सीमित वर्ग र सीमित समुदायमा एउटा फ्यान्टासी जस्तो एकदम मजा के भन्छ मजा गर्नलाई मजाको लागि बोल्ने भयो क्या। यहाँ बोल्ने चाहिँ धेरै के भयो भने खास विषय आउँदैन। युट्युबमा तपाईँ गम्भीर विषयमा छलफल हुँदैन। पहिलो कुरा मैले के देखेँ भने जुन एउटा विषय छ भाइरल भएको त्यो विषयमा मात्रै केन्द्रित भएको छ, त्यसमा कति बोल्नु सबै त्यही विषयमा बोलेको छ। एउटा बोल्छ काङ्ग्रेसको बोल्छ, काङ्ग्रेसको पक्षमा कङ्ग्रेसको भन्छ, कम्युनिस्टको पक्षमा अभियन्ता भनेर आउँछन्, होइन चाहिँ नि हामी भन्छ नि एउटा मण्डलीको आवाज बोल्छन् त्यही। त्यसकारण त्योभन्दा समूल विषयमा अब च्यानलले पनि अलिकति चेन्ज गर्नु पर्यो। तपाईँहरूको अहिले हेर्नु युट्युब च्यानलमा पनि के छ भने यो तपाईँ मैले अर्थी उपदेश दिने कुरा त होइन, तर मुख्य कुरा के छ भने तपाईँहरूको पहिला जुन राष्ट्रिय मिडियाहरू थिए त्यो मिडियाको भन्दा तपाईँहरूको भ्युज बढी हुन्थ्यो हेर्नुहोस् होइन। तर तपाईँहरूको उटपटाङको शीर्षक तपाईँहरू भन्नाले फेरि तपाईँ मात्रै भने होइन, मैले समूल उसको कुरा गर्दैछु, मैले एकजनालाई भने होइन। यो उटपटाङवाला शीर्षक, वैचारिक बहस गर्न नसक्ने होइन, पत्रकारिताको तालिमै नलिने। अब 1 वर्षमा त तालिम लियो वरि आफू तयार हुने नि त, ए बाबा सुरुमा त जानिएन त्यसपछि त जानिन्छ त। त्यो गर्ने हो भने अहिले के भएको छ तपाईँको आफ्नो भ्युजहरू हेर्नुहोस्, तपाईँहरूको भ्युज घटेको त फेरि राष्ट्रिय मिडियाका तिनीहरूको पुरानो तिनीहरूका युट्युब च्यानल हेर्नुहोस्, तिनीहरूको एकदम हाई बढिरहेको छ, सबै फेरि उतै फर्केको जस्तो देखिन्छ। भनेपछि जुन यता तपाईँहरूले ग्राफ तानिरहेको थियो त्यो हामीलाई पनि सजिलो भएको थियो। ठुला मिडियाले हामीलाई ठाउँ दिएन, सानै मिडिया भयो भने जाउँ न त भन्दाखेरि हामीलाई पनि मजै आएको थियो, हाम्रो कुरा पनि पुगेका थिए। अब त कुरा पनि पुग्न छोड्यो किनभने वैचारिक बहस हुन छोड्यो क्या। त्यसकारण यो जरुरी छ होइन। त्यो कारणले किन देखिएन भन्दा वैचारिक बहस नहुने, केवल एउटा उटपटाङ विषयमा बोल्नुपर्ने भएको कारणले त्यो आवश्यक देखिएन होइन। अब वैचारिक बहस गर्ने मानिसहरूसँग त निरन्तर हामी छौँ, केही च्यानलहरू केही साथीभाइहरू जो अलिकति बहसलाई राम्रोसँगले प्रस्तुत गर्नुहुन्छ उहाँहरूसँग रहनुपर्छ होइन, त्यो हामी गर्छौँ। तर हाम्रो अहिलेको उद्देश्य के हो भने यहाँ बोल्नु एउटा पर्छ, तर जनतामा पुग्नको लागि घर दैलो कार्यक्रमको हामीले परिकल्पना गरेका छौँ। अब हामी अहिले अब के योजनामा छौँ भने हाम्रा चुनावी घोषणापत्र पनि हाम्रो तयार हुन लागेको छ, अपिलहरू तयार भइसकेका छन्। अब ती सबै लगेर हामी घरमा हामी ढोका नक गर्छौँ। हामी यिनीहरूसँग मिडियाबाजी गरेर ठुला मिडियामा विज्ञापन दिएर त हामी जित्न सक्दैनौँ। यिनीहरू पैसामा यिनीहरू हामीभन्दा हजारौँ गुणा बढी छन्, शक्तिशाली होइन। अमेरिका र भुटान भिडेको जस्तो हुन्छ यिनीहरूसँग हामी भिड्ने भनेको होइन, सम्भव छैन। पैसामा हामी जित्दैनौँ यिनीहरूलाई होइन। पैसामा अब केमा जित्छौँ त हामी? पैसामा पनि जित्दैनौँ, सत्ता र शक्ति पनि उनीहरूसँग छ त्यसमा पनि हामीसँग छैन। अब हामीले जित्ने के हो त भन्दा हामीले इमानको राजनीति गर्नुपर्छ। हामीले इमानको राजनीति गर्नुपर्छ र इमानदारिताका साथ जनतामा भोट माग्न जानुपर्छ। हामी नमस्ते गरेर एकजना छौँ भने एकजना मात्रै हिँड्ने हुन्छ। हाम्रो उम्मेदवार र कोही साथी यसो बोकिदिने कोही छ भने छैन भने उम्मेदवार एक्लै ढोकामा गएर म फलाना उम्मेदवार भन्दै जाँदा हुन्छ होइन। घरमा पुग्न सकिन्छ, एउटा उम्मेदवार 3 महिनामा सबै घरमा पुग्न सक्छ, एउटा आफ्नो क्षेत्र होइन, 2 चोटि पनि पुग्न सक्छ। त्यति गरेर हामी यिनीहरूसँग इमानको राजनीतिमा बिना पैसा पनि चुनाव जित्न गर्न सकिन्छ भने अहिले जितेनौँ भनेर भोलि हामीलाई के भन्न सक्छन्? बडो फुर्ती लाउँथिस् त जितिस् भन्न पनि सक्छन्, कतिवटा जितिस् भन्न सक्छन्। तर अहिले हाम्रो उद्देश्य भनेको के हो भने हामी तलसम्म अहिले यो विचारको फाउन्डेसन, विचार रोप्ने बीज छर्दैछौँ होइन। बीज छरिरहेको कारणले हामीलाई अहिले अलिकति गाह्रो छ। ठिक छ पुण्यजी, तपाईँले आफ्नो पार्टीको अवस्था अहिलेको गतिविधि राख्नुभयो। म तपाईँलाई थोरै अहिलेको समसामयिक विषयमा जोड्न चाहन्छु। तपाईँको पार्टीका विषयमा पनि थोरै हामी जोडिनेछौँ।
यो अहिले जुन संसदमा अनुमोदन गर्नुपर्ने भन्ने विषय आइराखेको छ नि एमसिसी, यसलाई अनुमोदन गर्नुभन्दा अगाडि, टेबल गर्नुभन्दा अगाडि नै संसदमा अब सबै सांसदहरूलाई एमसिसी बारे बोल्न दिने भन्ने खालको समाचार आएको थियो। संसदमा संसदभित्र सांसदलाई बोल्न दिने भन्ने पनि समाचारको विषय हो। यस्ता खालका समाचार किन आइराखेका छन् र यहाँ के पाक्दैछ, तपाईँले के हेर्दै हुन्छ बताउनु? होइन, मैले त अहिले होइन उसै बेला भने यो संसद पुनर्स्थापना भएकै यही एमसिसी पास गर्नु हो क्या सर। पहिलो कुरा यहाँ बुझ्नुपर्छ, यसले त अमेरिकाले छोड्छ भने, अमेरिकाले छोड्छ यिनीहरूलाई, यत्रो सरकार फुटाएर त्यो फुटाएर बनाएको छ। अब यिनलाई छोड्छ, यो प्रचण्डलाई त्यतिकै छोड्छ, पार्टी फुटाएर पनि गराउँछ। हेर्नुहोस् न, पार्टी फुट्छ यो माओवादी पनि, त्यो अझै फुट्न सक्छ। अब अहिले अलिकति उग्र रूपमा माधव नेपाल हुन्, अलिकति झलनाथ खनालहरू अलिकति होइन कहाँ गर्ने हो हामी त गर्दैनौँ भनिराखेको छन् होइन। यिनलाई पनि अब चाइनाको माया पाउँछु भनेर गरे हुनसक्छ, अथवा के हो यिनीहरूको होइन। अब त्यो छ, यिनीहरू पनि स्वार्थले बोल्या हुन्छन्। फेरि जो पहिला मैले एकजना भीम रावल यिनी पनि आफ्नै पदको लागि स्वार्थले बोल्छन् भनेको अडिएको मान्छे देखेको मैले भीम रावल मात्रै हो अहिलेसम्म राजनीतिक कर्मीमा होइन। अडिएको मैले त्यो बेला पनि भने त्यो बेला अलिकति उनीप्रति पनि म नकारात्मक थिएँ। यिनी पनि 2-4 दिन मात्रै हो, के पद दिएपछि चमक दमक यिनको सकिन्छ भनेको थिएँ। तर भीम रावलमा अलिकति मैले राष्ट्रवादी आत्मा देखेको छु होइन। त्यो अहिलेसम्म निरन्तर रूपमा एउटै कुरा छ, एउटै तरिकाले राम्रो सभ्य भाषामा प्रस्तुत गरिराख्नुपर्छ। फेरि उत्तौल तरिकाले अरूको जस्तो उहाँबाट क्षेप्यास्त्र हान्छ, यताबाट क्षेप्यास्त्र वार पार हुन्छ, इन्डिया र अमेरिका चाइना भने जस्तो गरेर उहाँ बोल्नुहुन्न, त्यो पनि ठिक छ। अरूको केही मानिसहरू छन् जो ठिक ढङ्गले राखेर, त्यो ठिक ढङ्गले राख्ने मानिसको कारणले यो जनतामा राम्रोसँगले बुझेको छ अहिले। जस्तो युवराज सङ्ग्रौलाको कुरा आयो, उहाँले राम्रोसँग राख्नु भएको छ। अर्को डाक्टर सूर्यराज आचार्यजी हुनुहुन्छ, उहाँले एकदम प्रपर र ठिक ढङ्गले राखिदिएको कारणले जनताले अहिले ठिक ढङ्गले बुझेको होइन। यस्ता मानिसहरूको कारण नभए उटपटाङ तरिकाले पहिला चाहिँ के भयो भने सबै उटपटाङ, उताबाट आउँछ बन्दुक, उताबाट आउँछ भनिदिएको छ, अनि मान्छे के हो अब त्यो बुझेको छैन, पुरा त्यत्तिकै विरोध र समर्थन भएको छ। यो अहिले छैन। त्यस कारणले अहिले सदनमा लानु भनेको चाहिँ के हो भने जसरी पनि सदनमा टेबल गराउने भनेको यो अहिले अग्नि सापकोटाले मान्दैनन् कि भनेर सदनसम्म लाने भनेर दबाब दिएको हो शेरबहादुरले होइन। सदनमा लगेपछि यो पास हुन्छ होइन, पास हुन्छ। मैले खालि तपाईँलाई पुण्यजीलाई मैले सोधेको के हो भने त्यो टेबल नगरिकन यो एमसिसीको बहस गर्नुको के औचित्य छ? त्यहाँभित्र प्रत्येक सांसदलाई एमसिसी बारे बोल्न दिने भन्ने कुरा बाहिर न्युज आएको छ। अब त्यो टेबल गरेर बोल्न दिने भने हो कि टेबल नगरिकन बोल्न दिने? प्रक्रिया मिलाएको टेबल गरेर दिने हो। त्यो टेबल नगरिकन दिने हो भने त्यसको औचित्य नगरेर होइन, टेबल हुने हो भने त्यो अनुमोदनतिर गयो विषय। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? होइन, नगरेर बोल्नुको अर्थ छैन होइन। नगरेर बोल्नु भनेको चाहिँ त्यहाँ छिराउनलाई प्रक्रिया मिलायो क्या, बिस्तारै बिस्तारै प्रचण्डको काइते बुद्धि हो। यो काइते बुद्धि हो, यो काइते बुद्धि हो। यो काइते बुद्धि भनेको बिस्तारै बिस्तारै अब त्यहाँ गर्ने, अनि त्यहाँबाट टेबल गरिदिइहालेछ रजिस्ट्रारले भन्ने होइन, टेबल गरिदिइहालेछ। हाम्रो अग्नि चाहिँ नि सापकोटा त कहाँ त्यस्तो राष्ट्रवादी मान्छे गर्नुहुन्छ त उहाँले भन्ने। अब यदि ल अग्नि सापकोटा इमान्दार राष्ट्रवादी अस्तिसम्म त गभाएको थियो त होइन, अब छन् भने त्यहाँ टेबल गर्नुभन्दा अगाडि राजीनामा दिनुहोस् उहाँले। टेबल गर्नुपर्ने बाध्यता सिर्जना भयो भने राज्यमा दिएर मैदानमा आउनुहोस्, म टेबल गर्दिनँ, मैले राजीनामा दिएँ भने छ हिम्मत छ? छैन नि त, त्यस देखिँदैन। कहाँ देखिन्छ? प्रचण्डजीले भने यो नाटक हामीलाई, यो बिचारा यो देशका सोझा साझा जनताहरू, यो नेपाली भनेको त संसारको सबभन्दा सोझो जाति हो होइन। यो सोझो जातिलाई जे भनिदिए पनि 70 वर्षसम्म जे पायो त्यही भनेर लुट्या छन्। सोझो जनता विश्वास गर्छ काङ्ग्रेसले आउँछ यसो थप पाउँछ। जम्मै उद्योग बेचिदिइसक्यो, तैपनि मलेसियामा गएको छ, उसले उद्योग बेचेको कारणले बिचारा मलेसियामा जानु परेको छ। विदेशमा गएर टोयलेट सफा गर्नु परेको छ, यत्रा माथिका कति 50-60 मन्जिला उसमा गएर चाहिँ ताता काम गर्नु परेको छ, डोरीमा बाँधिएर काम गर्नु परेको छ। काङ्ग्रेसमा उद्योग बेचेर उसलाई पठाएको थाहा छैन। त्यही कम्युनिस्ट माओवादीले क्रान्ति गर्छु भनेर जम्मै देशमा बबन्डर मचाएर मान्छे हत्या गरेर पुलिसा भत्काएर देशमा कुटीर उद्योगसम्म बन्द गरायो उसले त ठुला उद्योग गर्यो, उसले त कुटीर साना गाउँका उद्योगसम्म चन्दा र आतङ्क मचाएर सबै बन्द गराइदियो। बिचरा हिजोको साबुनको सानो डल्लो बनाउने केटो अहिले अरबमा छ होइन। त्यो साबुनको डल्लो बनाएर यसो 2-4 केजी बोसो ल्याएर डल्लो बनाएर साबुन बेचिराखेको थियो बिचराले, आफ्नै गाउँमा उत्पादन गरिराखेको थियो। त्यो अब उद्योग चलाउन नसकेर विदेश गयो, त्यो अहिले माओवादी। अब हेर्नुहोस्, त्यही कारण हाम्रो सोझा छौँ,
हामी नेपाली सोझा छौँ र सोझा नेपालीको कारणले यिनीहरूलाई गहिरो विश्वास गर्छौँ हामी गरेपछि यो गहिरो विश्वास एकदमै अन्धविश्वास कसैको नगरौँ। राजनेताको कहिल्यै पनि अन्धविश्वास नगर्नुहोस्। उनीहरूलाई सधैँ तपाईँ वाच गर्नुहोस्। यिनीहरूका गलत कार्यक्रमको कुरा छन् भने अब फेरि कस्तो छ भने अब चेतनशील राजनीतिक रूपमा चेतना छैन फेरि नागरिकमा चेतना है जसको कुरा पनि हो जस्तो लाग्छ क्या। अहिले मैले बोलेको जम्मै हो जस्तो ठिकै छ त, अर्काले बोलेको पनि त्यही हो जस्तो कुनै बेला ठिकै बोले त भन्छ। अर्को एउटाले म राजा हटाउने भनेर तर्क दिइरहेको हुन्छु, राजा चाहिँदैन है भनेर तर्क दिइरहेको छु, त्यो पनि उसलाई ठिकै लाग्छ। अर्कोले आउँछ र राजा त बिना त कहाँ हुन्छ र यो देशमा, राजा बिना त देश चल्दैन नि, यो त राजाले बनाएको देश हो, राजा त चाहिन्छ भनिदिन्छ, त्यो पनि उसलाई ठिकै लाग्छ। होइन कहाँ हुन्छ, सङ्घीयता ठिक छैन। अरू एउटा रविन्द्र मिश्र आउँछ, कहाँ सङ्घीयता, अब हिन्दू धर्म चुनाव गर्नुपर्छ, अरे देशभन्दा माथि विचार हो, विचारभन्दा माथि देश भन्दा, अरे हो त यो पनि कुरा त ठिकै, त्यो पनि हो लाग्छ उसलाई होइन। बिचरा उसको चेतनाको स्तर, राजनीतिक चेतनाको स्तर कमजोर छ। त्यो कमजोरमा यहाँका यी फटाहरूले खेलेका छन् होइन, जसले पनि जे पनि भनिदिएको छ क्या। त्यहाँ त्यसलाई विश्वास गर्न हाम्रो उनीहरूको मिडिया सबै कब्जा गरेको कारणले यो अभिशप्त, हाम्रो अभिशप्त छौँ हामी होइन। यो सतीको श्राप पनि लागेको भन्छन्, यो अभिशप्त छौँ। र म चाहिँ नागरिकहरूलाई के भन्छु भने तपाईँहरू निर्दोष हुनुहुन्छ, तपाईँहरूले जति दुःख गरे पनि तपाईँ धनी हुनुहुन्न यो सिस्टममा। तपाईँहरू म घरखेर म कमाउने हो, खाने हो, मलाई के मतलब राजनीतिको जुन दिनसम्म भनिरहनुहुन्छ, म नागरिकलाई अनुरोध गर्छु तपाईँ जतिसुकै दुःख गर्नुहोस्, जतिसुकै खोनी खोस्री गर्नुहोस्, जतिसुकै व्यापार बन्द व्यापार गर्नुहोस्, लुटेर खाने अन्तिममा तपाईँको गोजीको पैसा झिकेर खाने यिनै पार्टीका दलाल नेताहरू हुन्, यिनै माफिया बिचौलियाहरू हुन्, यिनीहरूले नै खान्छन्। तपाईँ कुनै हालतमा धनी हुनुहुन्न, तपाईँ कुनै पनि हालतमा सम्पन्न हुनुहुन्न, सुखी र खुसी हुनुहुन्न। तपाईँको स्वास्थ्य फेरि यो देशको कसैले गर्दा पनि गर्दैन, संविधानमा लेख्यो होला। यिनीहरूले जे लेखे पनि ती सबै झुटा भएर गएका छन्। त्यहाँ अब पनि यिनीहरूलाई तपाईँ विश्वास गर्नुहुन्छ भने अनि फेरि पनि तपाईँ अर्को पालिको के आधारमा हामी बोल्ने होइन। जस्तो जनतालाई तपाईँले यो अपिल गरेर आह्वान गर्दै गर्दाखेरि जनता त एक खालको बाध्यतामा छ नि। जनता भन्ने कुरा वास्तवमा एक खालको अमूर्त जस्तो कुरा पनि हो, ठ्याक्कै मूर्त कुरा पनि जनता भन्ने कुरा होइन क्या। यी विविध विषयहरूको जनता जनता जनता, राप्रपाका पनि नेताले कमल थापा पनि जनतै भन्छन्, राजेन्द्र लिङ्गदेन पनि जनतै भन्छन्, अरू अन्य दल पनि जनतै भन्छन्, अभियन्ता पनि जनतै भन्छन्, तपाईँहरू पनि नागरिक जनतै भन्नुहुन्छ। जनता वास्तवमा एउटा अमूर्त चिज जस्तो बन्यो नेपाली समाजमा। अब तपाईँले पनि जनता भन्दै हुनुहुन्छ, जनताले ठ्याक्कै कसरी सोच्छ? केही पुराना शक्तिमा रहेका तिनीहरूका सन्तानहरू, यस्ता केही मानिसहरूले राजनीतिक कब्जा गरेको छ। राजनीतिक कब्जा भएको कारणले राजनीतिक गाउँ टोल तल ग्रासरुटमा राजनीति पुगेन। राजनीतिपछि उनीहरूलाई राजनीतिको मतलब भएन। उनीहरूलाई के छ भने राजनीति नै हाम्रो काम होइन, यो त फोरी गेम हो, के मतलब राजनीतिको भन्ने एउटा भाव छ। यो भावको कारणले विदेशमा पनि सबै त्यस्तै भावले गएर राजनीति काम छैन भनेर इमान्दार राम्रा बौद्धिक मानिसहरू विदेश खेदिहाले। यिनीहरूले सिस्टम जम्मै करप्ट पारे र खेदे। त्यहाँबाट केही इमान्दार राम्रा मान्छेहरू यहाँ छन्, ती पनि के भन्छ भने राजनीतिक गन्दा काम हो, के गर्ने। त्यो सबै भनेको के हो भने यिनै जो पहिलाका लुटेराहरू छन् तिनीहरूलाई नि सहज भयो, तिनीहरू नि त्यहाँ हालिमुहाली गर्न पाइरहे। किनभने नयाँ मान्छे त कि गन्दा छ भनेर आएन, कि मेरो आफ्नो काम गर्छु म, के मतलबमा राजनीति भनेर आएन। त्यहाँदेखि पहिलो कुरा देशका 99% तपाईँ राजनीतिमा सबै नागरिकहरूले राजनीतिमा रुचि राख्नुहोस्। को के गर्दैछ, के बोल्दैछ, अघिल्लो कुरा के बोल्यो, अहिले पछि के बोल्दैछ, के एक्टिभिटी गरिरहेको छ, गाउँमा के गर्छु भनेर भोट मागो, के गर्छु भनेर यी काङ्ग्रेस र कम्युनिस्टले भोट मागेको घोषणापत्रमा लेखे के थियो, यिनीहरू के बोल्दैछन्, यो सबै कुरा। र त्यो मेयरले, तपाईँको गाउँको मेयरले, वडा अध्यक्षले जित्ने बेलामा भोट के भनेर माग्यो, त्यो सबै कुरा कमिटमेन्ट गराएर लेखेर राख्नुपर्छ। र हरेक कुराहरू गरौँ कि गरेन, नागरिकले आफ्नो घरमा जसरी केही बिग्रियो कि बिग्रिएको छैन भनेर हामी आफ्नो घर हेर्छौँ, त्यसरी पनि आफ्नो देश मेरो घर हो भन्ने ठानेर, अलिकति ठुलो घर हो, यो मेरो घर हो भनेर हरेक कुरा कसले के नराम्रो गरिरहेको छ, बिगार्न खोजिरहेको छ, त्यो हेर्नु पर्यो। चेतनशील नागरिक नै चेतनशील र आम नागरिकहरूले, आम जनताले नै राजनीतिमा सक्रिय हुनु पर्यो, हेर्ने मात्र होइन, सक्रिय हुनु पर्यो। यहाँ सफा गर्नु छ भने म यहाँ बाहिर बसेर गीत गाएर, ढोल पिटेर, बाहिर बसेर दियो बालेर यहाँ सफा हुँदैन, यहाँ छिर्नुपर्छ। यहाँ छिर्नको लागि तपाईँसँग मास्टर की राजनीति चाहिन्छ। राजनीति सक्रिय हुनुहोस्, आफ्नो टोलबाट सक्रिय हुने युवाहरू सक्रिय भनौँ। पहिला कुरा मेरो पार्टीमा, सचेत नेपाली पार्टीमा आउनुहोस् भनेर म भन्दिनँ। पहिलो कुरा तपाईँ राजनीतिक चेतना बढाउनुहोस्। राजनीतिक चेतनाको स्तर बढाइसकेपछि तपाईँलाई के लाग्छ, यो विचार ठिक छ कि यो, तपाईँको चेतनाको स्तर बढिसकेपछि थाहा पाउनुहुन्छ नि तपाईँ यो चाहिँ ठिक रहेछ है विचार भन्ने भएपछि त्यो विचारलाई फलो गर्नुहोस् र अगाडि बढ्नुहोस्।
र त्यो विचारधारा लिएर हामी अगाडि बढौँ, देशमा परिवर्तन हुन सक्छ। नत्र त 100 वर्ष पछाडि मेरो पनाती र तपाईँको पनाती पनि यहाँ यसरी नै बस्छ, देश अझै खतम भयो भनेर यहाँ कथा भनेर यसै गरेर बसिरहेको हुन्छ 100 वर्ष पछाडि पनि। हामी अहिले नै पनि यो देश त टाट पल्टिसकेको छ नि अहिले। देश त अहिले अर्थतन्त्र जर्जर छ, पैसा छैन हैन, तलब खुवाउने पैसा छैन, तलब खुवाउन पनि ऋण माग्न थालिसके हैन। देश यो अवस्थामा पुगिसक्यो हो। अब 85 रुपियाँको तेल किनेर 142-45 बेच्न थाले, 160 पुर्याउँछु भनेर बडो सानले भनिराखेका छन्, पुर्याउँछु 160 म भनिराखेको छ। यिनीहरूलाई 1 लिटरमा 59 रुपियाँ चाहिँ नाफा खान्छन् यिनीहरू भन्ने आइरहेको छ अहिले, खान्छन्, खाइराखेको छन् हैन। अब गाडीको पनि नाफा खान्छन्, 300% कर, तेलमा पनि त्यही छ। अनि भन्छन् के फेरि, अब हेर्नुहोस् है उद्योग, यिनीहरू भन्छन् के हैन 20% भन्दा बढी नाफा खायो भने काला बजारी गरेको हुन्छ भन्छ जनतालाई चाहिँ। हेर्नुहोस् है, अब तपाईँ बिजनेस गर्न जानुहुन्छ, बिजनेस गर्न गएपछि तपाईँ ब्याङ्कको ब्याज कति छ? 13 देखि 18% लिन्छ तपाईँले बिजनेस गर्ने। कम्तीमा 13 चाहिँ त्यो एकदम तल, तपाईँसँग पावर छ भने 13 हो। व्यवसाय टाटपल्टिसक्यो, ब्याङ्क नाफा कमाएको कमाइ। त्यो 13 पनि लिएको 3 महिना मात्रै हो। 3 महिनामा फेरि 15 भइसक्छ, तपाईँलाई थाहै हुँदैन। एउटा सानो सूचना आउँछ। अब तपाईँ 15% ब्याज तिरेर तपाईँले केही उद्योग धन्दा गर्नुभयो भने अनि 20% नाफा खाएर तपाईँ चाहिँ बेच्ने भन्ने, सरकारले कति पर्सेन्ट खायो? 85 मा 60 भनेको भनेपछि यो काला बजारी गर्नेको हो यही सरकार हो नि हैन। त्यसकारण सरकारले के गरेको छ भने आफै लुटिरहेको छ। यिनीहरूले सबै सत्ता कब्जा गरेर, प्रशासन प्रयोग गरेर, अदालतलाई करप्ट पारेर हैन, सबै चिजलाई कब्जा गरेर देश लुटिरहेको छन् क्या यिनीहरू मिलिमिली। बाहिरबाट हेर्दा चाहिँ यिनीहरू फरक जस्तो देखिन्छ, यो कम्युनिस्ट फरक, यो काङ्ग्रेस फरक जस्तो। लुट्ने बेला हेर्नुहोस् त कसरी मिल्यो, पर्दा पछाडि बसेर सबै लुट्ने चाँजोपाँजो मिलाउँछन् र बाहिर बसेर एकअर्कालाई गाली गरे जस्तो गरेर सबै माफियाले। काङ्ग्रेसको शिक्षा मन्त्री हुँदाको माफिया त्यही हुन्छ, माओवादीको शिक्षा मन्त्री हुँदाको माफिया पनि त्यही हो। त्यसले सबै सेटिङ गर्ने त्यही हो। उसले कहाँ खान्थ्यो त्यो सबै कुरा यसले पनि खाने हो, यी बाँडेर खाने। त्यहाँ देश यसरी मिलेर लुटिरहेको छन्। देशलाई मुक्ति, अब यो हामीले त साँच्चै भन्ने हो भने अब भ्रष्टहरूबाट स्वतन्त्रताको आन्दोलन गर्नुपर्ने बेला भएको छ। देश कब्जा भयो यो भ्रष्ट र माफियाहरूबाट हैन, विदेशी दलाल भ्रष्ट माफियाहरूले देश कब्जा गरे। यसको लागि अब आजादीको सङ्घर्ष, स्वतन्त्रताको लडाइँ पो लड्नुपर्ने अवस्था आइसकेको छ। हामी चुइक्क बोल्दैनौँ। रोजगारीको लागि एउटा मान्छे बोल्छ यो देशमा, हामी युवाहरूलाई देशमा रोजगारी चाहियो, हामीलाई रोजगारी दिनु पर्यो भनेर जुलुस निस्किन्छ। कोही उसलाई लाज लाग्छ क्या रोजगारी। कहाँ कोरिया पठाउने भयो सरकारले, गदगद भएर लाइन लागेर एकदम खुसी हुन्छ, खुसी भएर उसलाई कोरिया पठायो, विदेश पठायो, रोजगारी माग्दैन। र उसलाई के छ भने के भरेको छ हाम्रो दिमागमा भने रोजगारी त कहाँ सरकारको कामै होइन, के मतलब? अब त्यो भरिदिएको छ युवामा, उसलाई केही मतलब छैन। यसरी देशलाई पुरै निराश, एकदम डिप्रेसनको अवस्थामा सबै मानिसहरू हैन, एउटा कलेक्टिभ माइन्ड नै तपाईँ डिप्रेसनको अवस्थामा छ। यहाँ कोही पनि जस्तो छसक्क बोल्नु रिस उठिहाल्छ यहाँ कसैले, किनभने सबै तनावमा छ, पुरै देश तनावमा छ। र केही वर्गहरू सत्ताको सुविधा भोगी, केही वर्गहरू मात्र, केही सीमित समुदाय मात्र मालामाल छ। त्यो 1% मान्छेहरू, मुठीभर 1% मान्छे मालामाल छन्, ती व्यापारी मालामाल छन्। अब कर छुट कसलाई दिन्छ तपाईँ हेर्नुहोस् न, यो सरकारले 6 अरब कर छुट कसलाई? चौधरी। अर्को एनसेललाई कति छुट? किसानको किसानको 5000 रुपियाँ कर छुट गरिदिने हो भने बिचारा त्यो जिन्दगीभरिको तनाव उसको मुक्त हुन्छ। बिचारा त्यो किसान जसले देशमा उब्जाएर हामीले खुवाउनु पर्थ्यो त्यो मरिरहेको छ, त्यसलाई बिउ पाउँदैन, त्योबाट पैसा थुतेर त्योबाट पैसा चोरेर यहाँका पार्टीहरू विनोद चौधरी र अरू यस्ता दलाल पुँजीपतिहरूलाई पोषिरहेका। किसानसँग घुस नखाने कुनै संयन्त्र छैन अहिले। बिउ किन्दा पनि घुस दिनु पर्छ। त्यही त किसानसँग भन्दैछ, किसानसँग मल खादमा बिचाराले त्यो मरिमरि खनेर जोतेर उब्जाको त्यो उसले खान पुगिराखेको छैन, त्योबाट चोरेर भन्दैछु त, त्योबाट चोरेर यी दलाल नेताहरू आफूलाई गाडी किनिरहेका छन्, मोज मस्ती गरिरहेका छन् हैन। अब यो सिस्टम पुरै चेन्ज गरेर फ्री के गर्नुपर्छ त? अब हामीले के भनेका छौँ त्यही भएर भने स्वास्थ्य फ्री, चाहे सिटामल 10 रुपियाँको लागोस्, चाहे 1 करोड लागोस् अपरेसन खर्च, त्यो सरकारले अनिवार्य, संविधानमा त लेखे त यिनीहरूले, संविधानमा लेखेपछि त्यो अधिकार हो। मुद्दा लडेर हुन्छ कि के गरेर हुन्छ माग्नुपर्छ, त्यस्तो सरकार बनाउनुपर्छ। 1 शिक्षा फ्री गर्नुपर्छ। शिक्षामा
यो अहिलेको माफिया तन्त्र जुन छ यसलाई पुरै ध्वस्त पारेर यी प्राइभेट स्कुलहरूलाई पोस्ने जुन नीति लाग्छ यिनीहरूलाई पनि कब्जामा लिन सक्ने रणनीति बनाउन सक्ने र अहिलेका जति पनि सार्वजनिक स्कुल छन् सरकारी स्कुल छन् यिनीहरूलाई एकदम स्तरीय त्यो बुढा नीलकण्ठमा त धेरै राम्रो बनाउन सकिन्छ यो अहिलेकै बजेटलाई ठिक ढङ्गले चलायो भने हाम्रो सचेत नेपाली पार्टीको शिक्षा मन्त्री हुनु भने अहिलेकै बजेटले अहिलेका स्कुलमा यहाँका स्कुलमा स्विमिङ पुल सहितको स्कुल त्यहाँ निर्माण गरेर चलाउन सक्छु सरकारी स्कुल त्यति व्यवस्थित गर्न सकिन्छ तर सब भ्रष्टाचार छ यति भ्रष्टाचार छ भएका राम्रा स्कुल पनि सिद्धिसके बुढा नीलकण्ठ अहिले तपाईँले अब गाउँमा के गरिदिन्छ सुन्नुहोस् है गाउँमा के छ गाउँपालिका र नगरपालिकालाई स्कुल जिम्मा लागेको छ त्यो गाउँपालिका नगरपालिकाको प्रमुख के गर्छ शिक्षामा उहाँ बिचरा स्कुलमा पढाउने मास्टर छैन डस्टर त्यो मेट्ने पैसा छैन हैन आफै आफै गर भन्छ र आफै चाहिँ गाडी दिन्छ शिक्षामा खर्च नै 5% 10% पनि खर्च गर्दैन त्यसकारण त्यो स्थानीय तहको बजेटको 35% कम्तीमा नि 35 देखि 45% अरू केही गर्न नदिने सिधै शिक्षामा लगानी गर्नुपर्छ हामीले यो नियम तर कडा नियम बनाउनुपर्छ स्थानीय तहमा हरेक गाउँपालिका र नगरपालिकामा स्कुल त छन् त्यो स्कुललाई 45% तपाईले 30 देखि 35% बजेट पनि त्यहाँ खनाइदिनु भयो भने ती हरेक स्कुलहरू अहिले मैले भनेको स्विमिङ पुल सहितका स्कुल जुन गौरव गर्ने स्कुल बनाइदिन सकिन्छ तपाईको यो स्कुलमा मेरो छोरो पढ्छ नि फलाना स्कुलमा तिमीहरूको स्कुलमा तेरो प्राइभेट स्कुलमा स्विमिङ पुल छ हाम्रोमा छ हामी स्विमिङ गर्छौं खेलकुद त्यसरी सबै मिलाएर त्यहाँ गर्न सकिन्छ यो अहिलेकै बजेटले गर्न सकिन्छ तर धुर्तहरू गाडी किन्छन् धुर्तहरू सोफा किन्छन् डोजर किन्छन् डोजर किनेर नचाहिने ठाउँमा बाटाहरू बनाउँछु भनेर कुद्छन् यसरी देश पुरै तपाईको ध्वस्त पारिएको छ यो कुरा जनतालाई बुझाउनलाई अलिकति समय लाग्छ हामी प्रयास गरिरहेका छौं अब यहाँ सबैले प्रयास गर्नु पर्यो अनि हामी सफल हुन्छौं यतिकै एउटा मान्छे मात्र बोलेर सफल हुने होइन नागरिकले साथ दिनुभयो भने र यो कुरा अलिक गम्भीर रूपमा मनन गर्नुभयो अलिक बौद्धिक पढेका मानिसहरू पनि हुनुहुन्छ हार होमा पार्टीका पछाडि गुटुङटुङ मात्र कुद्ने होइन त्यो पार्टीको मान्छे के भन्दैछ र एउटा कुरा के बुझ्नुस् भने जब लिडरशिप भ्रष्ट हुन्छ नि जब लिडरशिप भ्रष्ट हुन्छ अहिलेका पुराना पार्टीको सबैभन्दा ठुलो कमजोरी के हो भने त्यहाँको लिडरशिप भ्रष्ट छ जस्तो हामी प्रचण्डको उदाहरण दिउँ जस्तो शेरबहादुर देउवा आफ्नो सत्ताको लागि यिनले महाकाली पनि बेचे जेसुकै पनि गरे नि त हैन सत्ता टिक्नको लागि पार्टी पनि फुटाए भनेको एमसीसी पनि गर्छन् यिनी भ्रष्ट छन् यिनी भ्रष्ट भइसकेपछि तलका गगन थापा हुन् कि विश्वप्रकाश हुन् कि जोशीको हुन् तिनीहरूले भ्रष्टताबाट शक्ति प्राप्त गर्न सकिँदो रहेछ भन्ने उनीहरूले सिक्छ तल पनि र त्यो भ्रष्टाचार संस्थागत भएर तलैसम्म पुग्छ माथिकालाई हेरिराखेको हुन्छ उसले प्रचण्ड जस्तो द्वैध क्यारेक्टर जुन छ यो क्यारेक्टरले के हुन्छ भने यस्तै जे पाते बोल्नु पर्ने रहेछ छक्का पञ्जा गर्नुपर्ने रहेछ धुर्दै गर्नुपर्ने रहेछ यसो गरौँ भने चाहिँ के हुने रहेछ शक्ति प्राप्त हुने रहेछ र सत्तामा पुगिने रहेछ भन्ने तल पनि सिक्छन् र तलका मान्छे पनि बेइमान हुन्छन् त्यसकारण लिडरशिप इमानदार हुनु सबैभन्दा ठुलो जरुरी अहिलेको आवश्यकता हो पुण्यजी हामी कुराकानीको अन्तिम चरणमा छौँ यो पछिल्लो समय तपाईले जे भन्नुभयो साँच्चै मार्मिक र सुन्दर पक्षहरू छन् जनताले फरक तरिकाले सोच्नै पर्ने स्थिति आएको अनुभूति त भइराखेकै छ विविध घटनाक्रमहरूले अहिले पछिल्लो समय नि एउटा चर्चा उठेको छ जस्तो यो एमसीसीको विषयले जुन खालको परिस्थिति लिएको छ यो परिस्थिति यो एमसीसीकै कारणले अब बदलिनेवाला छ यो गठबन्धन पनि यो एमसीसीले तोडिन्छ र अब यो सबै कुरा यी नेताहरू जे गरिराखेका छन् यिनीहरूलाई यो चङ्गुलबाट उम्किन सजिलो छैन भन्ने खालका तर्कहरू पनि उठ्न थालेका छन् तपाईँ के भन्नुहुन्छ यो एमसीसीले अब कस्तो गन्तव्य प्राप्त गर्न सक्छ र यिनीहरूले कस्तो बाटो तय गरिराखेका छन् जनताले बुझ्ने गरी सरल भाषामा बताइदिनुहुन्छ हैन पहिलो कुरा के हो भने जब अमेरिका लाग्छ त्यहाँ ध्वस्तै पार्छ क्या आफ्नो समर्थन अहिलेसम्मको इतिहास उसको इतिहासै के छ भने दुईटा अमेरिका छ कि एउटा देखाउने अमेरिका छ जुन लोकतन्त्रको कुरा गर्छ ओपननेसको कुरा गर्छ मानवाधिकारका कुरा गर्छ ग्लोबलाइजेसनको कुरा गर्छ त्यो एउटा दुनियाँलाई ढाँट्ने छलछाम गरेर भ्रममा पार्ने अमेरिका छ अर्को भूमिगत अमेरिका छ जो जहाँ जसका अर्काको देशमा सैनिक लाने कसलाई मार्नु पर्यो त्यहाँका नेता मार्नु परे पनि माथिबाटै हानेर मार्ने जे गर्नु पर्यो पनि ऊ गर्छ त्यो अर्को दुईटा अमेरिका छ त्यसकारण हामी अहिले त्यो कालो अमेरिकासँग डिल गर्दैछौँ अहिले हामी गतिल त्यो माथि देखिने अमेरिकासँग होइन र कालो अमेरिकासँग डिल गर्दैछौँ कुरा हामी के गर्छौँ भने त्यो सेतो अमेरिकाको कुरा गर्छौँ के त्यो बाहिर देखिएको त्यो भएर मिल्दैन यो अहिलेको खतरनाक पोजिसन पहिलो कुरा त यो सम्झौता गर्नु हुँदैन थियो
यही माओवादीको सरकार हुँदा यही महरा भएको बेला गरे हो, महराको त्यो हालत भएको पनि त्यही कारणले हो। आफै सम्झौता गर्ने, आफै सम्झौता गरेर अहिले त सदनमा पनि लान्न भन्ने लुखास त भनेर एउटी केटी भेटाइदियो। हेर्नुहोस् यो कालो अमेरिकाले, कालो अमेरिका त्यो शक्तिशाली छ। त्यस कारण कालो अमेरिकाले अब प्रचण्ड पनि सिद्ध्याउँछ, कालो अमेरिकाले जो यसको विरुद्धमा छन् त्यो सिद्ध्याउँछ र यो देशलाई, यो देशको अर्थतन्त्र खरानी बनाइदिन्छ। खरानी भनिन्छ बाहिरबाट आउने एक पैसा आउँदैन। अब हामीले तयार हुनुपर्छ। यो एमसिसी हामी फेल गर्छौँ भने हामी तयार हुनुपर्छ यहाँ हरेक चिज उत्पादन गर्ने र एउटा शक्तिसँग नजिक रहने पनि अब वातावरण गर्नुपर्छ। नभए हाम्रो यहाँ भित्रभित्रै धेरै डामाडोल हुनेवाला छ र हामीले उत्पादनमा अब जोड दिनुपर्छ। यहाँका एनजिओ यी जति पनि छन् यी सबै अब विरुद्धमा जान्छन्। यी सबै यो सरकारको यहाँको नेपालकै विरुद्ध गर्न थाल्छन्। यिनीहरूले अमेरिकाको पक्षमा लाग्छन् र बाहिरबाट आउने जुन विश्व ब्याङ्कबाट दुनियाँबाट आउने जुन अमेरिकाको छत्रछायामा भएका ब्याङ्कहरू छन् त्यो ब्याङ्कबाट एउटा लोन पनि आउँदैन, अनुदान पनि आउँदैन। हेर्नुहोस्, त्यस कारण अब हामीलाई अझ ठुलो सङ्कट आउनेवाला छ। त्यस कारण त्यो सङ्कटको लागि तयार रहौँ। एमसिसी असफल गराएर त्यो सङ्कटको सामना गर्न पनि हामी तयार हुनुपर्छ। अब जसरी अब चाहिँ के हुँदैछ यो देशमा भने अब यो एमसिसी पास गरायौँ भने हामीलाई फाइदा के छ भने यो बिरालोको दैनिकी बिथोलिदियो भने अनि मात्रै त्यो एग्रेसिभ हुन्छ क्या सर। बिरालो सुतिरहन्छ, तपाईँ बिरालो सुत्ने ठाउँमा तपाईँ चलाइदिनु भएन भने बिरालो मर्छ, घुर्छ, सुत्छ, ओर्छ, खाना खान्छ। तर त्यसलाई सुत्ने ठाउँ तपाईँले बिगार्नु भयो, उसको दैनिकीमा तपाईँ बिताउन थाल्नु भने आक्रामक हुन्छ बिरालो। त्यसले खाँबो चिथोर्नेदेखि मान्छे चिथोर्नेसम्म गर्न सक्छ। अब नेपाली जनताको दैनिकी बिथोलिनेवाला छ। यो दैनिकी बिथोलिएपछि नेपाली जनताको बुद्धि अलिकति टाउकोमा घन हानेपछि मात्रै बुद्धि आउँछ नि त हामीलाई त, होइन? त्यस कारण अब टाउकोमा घन बजारिँदैछ। त्यो बजारिएपछि हाम्रो बुद्धि आउँछ र हामी आफै बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ। अब मात्र हामी स्वतन्त्र र सार्वभौम हुन्छौँ कि हामी आफ्नो उसमा समग्रमा एमसिसी फेल गराएपछि समग्रमा यो राजनीति र यी नेताहरूले देश भड्कालामा हाले भन्ने कुरा जनताले बुझ्नु पर्यो, होइन? यिनीहरूले त हालेकै छन्, पहिलेदेखि हालिरहेका हुन्। अब चाहिँ एकदमै गर्तमा गएको अवस्था छ। अब चाहिँ हामी एकदम अँध्यारो सुरुङभित्र छिरिसकेका छौँ। अहिले पास गर्छु भन्ने छन् नि जो बाबुराम भट्टराई, शेरबहादुर देउवालाई दबाब पनि यही हो, देशै सिद्ध्याउँछु भनेको अमेरिकाको डरले यिनीहरू पास गर्न भनेर लागेको नि राजनीति सिद्धिन्छ भनेर। अब युरोपियन युनियन पनि पास गर्न चाहन्छ। फेरि किन चाहन्छ भने त्यहाँ उसका धेरै आइएनजिओहरू छन् क्या, यहाँ देश यो बिथोल्न आएका आइएनजिओहरू छन् त, उनीहरू त्यहाँ चल्नु पर्यो। अनि एउटा प्रमुख कुरा बुझ्नुपर्छ के भने हामी अब यो एमसिसी किन राख्ने कि नराख्ने भन्ने तर्क गर्नु त जरुरी छैन। किन जरुरी छैन भने अब पनि यो एमसिसी राख्नु भनेको त हामी दास हुनु नै हो। किनभने अब यति धेरै गोप्य सन्धि समझौताहरूको कुरा आइसक्यो कि अब यो भित्रभित्र त कालो अमेरिका यति भित्र तलसम्म छिरिसक्यो, मन्त्रालयसम्म छिरिसक्यो। अब टुक्रे सम्झौता गरेर समेत भइसकेछ भनेपछि कालो अमेरिका तलसम्म छिरिसकेको छ। अनुमोदन भइसक्दा एकैचोटि कार्यान्वयन हुने स्थिति तयार गरिएको छ भन्ने त्यो भएको कारणले अबको अवस्था जटिल छ। यो जटिलतालाई हामीले पार गर्नको लागि तयारी बस्नुपर्ने जरुरी छ, होइन? त्यसकारण यो ठुलो समस्या हो। अहिले यो राष्ट्रिय अहिलेसम्म नेपालको इतिहासमा सबैभन्दा ठुलो समस्या हो। यसलाई हामीले हुन त त्यही भएर मैले चाहिँ के भने लापरवाही गरेर बोल्ने अवस्था छैन। यो गम्भीरतापूर्वक जानुपर्ने। तपाईँले यो गम्भीरतालाई राख्दै गर्दाखेरि नि हाम्रो पोजिसन अबको बाटो, हाम्रो स्थिति, अब हाम्रो राष्ट्रको स्थिति, नागरिकको स्थितिबारे तपाईँले यसरी भन्दै गर्दा यो हाम्रो मात्रै समस्या त पक्कै होइन। क्षेत्रीय हाम्रो जुन राजनीतिक अवस्था छ यो अवस्थाभित्र यो स्थिति आउनु यो हाम्रा लागि मात्रै चुनौती होइन, यो छिमेकीका लागि पनि चुनौती हो। त्यसो गर्दा यो छिमेकीले पनि सोच्ने विषय हो भन्ने तर्कहरू उठेका छन्। अब छिमेकी कसरी सोचिराखेको पाउनुहुन्छ तपाईँले? र अहिले अब अमेरिकादेखि बाहेकको अन्तर्राष्ट्रिय परिस्थिति के छ हाम्रो दक्षिण एसियाको स्थितिमा, हाम्रो नेपालको स्थितिमा भन्ने अलिकति राख्नु त तपाईँले यो पाटो पनि त। पहिलो कुरा के हो भने इन्डो पेसिफिक क्षेत्रमा जम्मा 24वटा कन्ट्री छन्, होइन? इन्डो पेसिफिक क्षेत्रका 24वटा कन्ट्रीहरूमा अब अलिकति चाइनाले अब दबाब बढाएको अवस्था छ र त्यहाँ प्रभुत्व कायम चाइनाको होला भनेर अमेरिका अत्तालिएको अवस्था छ। त्यो अवस्थामा यो मान्छेले भन्छन् कि इन्डो पेसिफिक के अरे यो एमसिसी के छ त पहिला पनि गरिरहेको हो, 2001 देखि चलिरहेको। योभन्दा जटिल सम्झौताहरू पनि भएका छन् भन्छन्। तर त्यो बेलाको सम्झौता उसको कुनियत थिएन। अहिले चाहिँ के छ भने 2011 पछि जब चीन शक्तिशाली भएको अवस्था छ, चीन शक्तिशाली भइसकेपछि चाहिँ अमेरिकाले यसलाई यो क्षेत्रमा रणनीतिको रूपमा युज गर्दैछ यो एमसिसीले। पहिलो कुरा त्यो बुझ्न जरुरी छ। हामीले सम्झौता गऱ्यौँ, यो भयानक हाम्रो कमजोरी भयो, होइन? पैसा आउँछ भनेपछि पैसा कहाँबाट आउँछ, पैसा कहाँबाट आउँछ भन्थे अमेरिकाबाट आउने भयो।
अमेरिकाबाट आउँदो रहेछ पैसा भनेर खड्ग ओली उफ्रिए। त्यो सम्झौता हेरेछन् प्रधानमन्त्री भएपछि 56 अरब, अरू के छ कालो अमेरिकाले के सिग्नेचर गराइसकेको छ थाहा छैन। अनि त्यहाँदेखि यो अर्का जासुस हाम्रो खतिवडाजी जस्ता मानिसहरू गएर एकदमै अन्ठसन्ठ जे पायो त्यही सम्झौता नपढिकन हस्ताक्षर गरेर आए। पढ्छ एउटा उनीहरूकै जासुसी कर्मचारी हुन्छ त्यसरी पढ्छ, एकदम ठिक छ हजुर, नेपालको हितमा छ भन्छ, त्यसमा साइन गरेर आउँछन्। त्यसकारणले अबको भनेको यो चाइना हरेक कुराहरूलाई किनले हेरिराखेको छ, हेर्नु सूक्ष्म रूपमा सबै कुरा हेरिराखेको छ। नेपालका नेताहरूप्रति चाइनालाई एक रति पनि विश्वास छैन, यी दलालै छन् भन्ने उसलाई थाहा छ होइन। यी दलालले जुनसुकै बेला जे पनि गर्छन्, यिनीहरू विश्वासको आधार छैन उसलाई। गरिसके दलाल नबिच क्यों निगरानी गरिराखौँ भन्ने, तिमीहरू दलाल छौ चाहिँ नभनिकन बसेको छ, त्यो नै यिनीहरूको लागि ठुलो कुरा हो। दलाललाई दलाल नबनिदिएर चित्त बुझाउँ भन्ने चित्त बुझाएको छ अहिले त्यो छ चिनियाहरूको। तर यो कुन बेलादेखि सुरु हुन्छ भने यो अहिले एग्रिमेन्ट हुने बित्तिकै यहाँ सेना आउने के आउने भन्ने होइन। पहिलो कुरा उसले के गर्छ भने, अब सुन्नुहोस् है, यो बडो गम्भीर छ, यतापट्टि मान्छेले धेरैले ध्यान दिएको छैन। यो 17 अरब चान्चुन पैसा चाहिँ एनजिओ र आइएनजिओहरूलाई खर्च गर्ने भनेको छ कि। सुन्नुहोस् है, यो भयानक कुरा छ। अहिले किन आइएनजिओहरू एनजिओहरू चाहिँ यहाँ बुरुक उभिएर अमेरिकाको पक्षमा छ? तपाईँलाई युक्रेनमा जम्मैलाई अमेरिकन कसरी बनाइदियो, हङकङमा अमेरिकाको झन्डा कसरी निस्क्यो, यस्तै एनजिओ र आइएनजिओ गएर हो क्या त्यहाँ। यस्तै एनजिओ र आइएनजिओहरू दलालहरू निर्माण गर्छ उसले, अनि चिनमा अमेरिकाको झन्डा लिएर निस्किन थाल्यो भनेपछि यो रसियाको 1991मा के गरेर फुटायो, त्यही हो। यस्तै पसेपछि गोर्बाचोभलाई ग्लासनोस्ट र पेरेस्ट्रोइका दुईवटा खुलापन र पुनर्संरचनाको एउटा नीति ल्याइदिए। त्यो नीति उनले के सोचेका थिए, विचारलाई भ्रम पारियो, जर्मनी दुईवटा जर्मनीलाई एउटा चाहिँ बनाइदिन्छु भन्नेमा गरेका थिए, तर पुरै आफ्नो देश 15 टुक्रा भयो। यो खेल यहाँ हुन्छ। अब आइएनजिओ र एनजिओ पसेपछि के हुन्छ भने यिनीहरूका सबै पहिला यो क्षेत्र पुरै नेपालमा एउटा अमेरिकन पक्षमा लभिङ हुन्छ होइन। खुलानेस, मानव अधिकार, यो ओपननेसको कुरा, ग्लोबलाइजेसनको कुरा, मानव अधिकारको कुरा होइन, व्यक्तिगत स्वतन्त्रताको कुरा, हामी बडो डिङ पिट्न थाल्छन् यहाँका मान्छेहरू। दिनका दिन जुलुस नै उइगर मुसलमान भन्दै जुलुस निकाल्छन् हाम्रा। यताको सिमाना हेर्दैन, अब उतापट्टि त्यो कहाँ छ अरे सिमाना, चाइनाको उहाँ कहाँ छ अरे, त्यो भेटिएन सिमाना भन्दै यहाँ पठाउँछन् मान्छेहरू होइन। त्यो सुरु हुन्छ र त्यो सुरु भइसकेपछि यहाँका सबै आइएनजिओ र एनजिओ उसले मोबिलाइज गरिसकेपछि चीनको विरुद्धमा यहाँ एउटा माहौल क्रिएट हुन्छ। यी जम्मा यी भाडाभुरे कम्युनिस्ट अहिले जुन चीनको पक्षमा छन्, यी सबै पैसा खाएर अब अमेरिकाको समर्थक हुन्छन्, यतापट्टि कराउन थाल्छन्। अब चीनको विरुद्धमा यिनै कम्युनिस्ट गराउँछन्। अब यी कम्युनिस्ट जति छन् अहिले चीनको पक्षमा एमसी ल्याउनु हुँदैन भन्ने, यी जम्मै पैसा 17 अरब त धेरैलाई पुग्छ नि त होइन। 17 अरब भन्नु त ठुलो पैसा हो, त्यो पैसाले धेरैलाई भ्याउँछ होइन। अनि यी सबै त्यहाँ बिक्छन्, बिकेर एउटा खतरनाक अवस्था नेपालमा बन्छ। चाइनाको विरुद्धमा यहाँ एक्टिभिटीहरू सुरु हुन थाल्छ। अनि यहाँको दलाल सरकारलाई के बनाउँछ, तिब्बतलाई हामी स्वतन्त्र गर्ने कुरामा यहाँ बोल्न थाल्छ। तिब्बतमा ताइवान पनि स्वतन्त्रताको कुरा, त्यो उसको राज्य स्वतन्त्रता दिनुपर्छ नि भन्नेमा यहाँका दलाल नेताहरू बोल्न थाल्छन्। अब आउँछ कन्फ्लिक्ट, त्यहाँदेखि पो हुन्छ त सुरु त। अब त्यसरी बोल्न थालेपछि चाइना त यहाँ वेद पढेर त बस्दैन होला, वेद त थाहा पनि छैन उसलाई होइन, पढेर बस्नेवाला छैन, त्यहाँ लाओसे आउनेवाला छैन अब होइन। कन्फ्युसियसको दर्शन पढ्दैन, अब उसले छोडिसक्यो पहिले चिन। अब हान्न सुरु गर्छ उसले पनि त्यो योजना गर्छ। अनि पहिला त यहाँ जातिगत दुईवटा द्वन्द्व हुन्छ पहिला। अब हेर्नुहोस् है, यो एउटा यसले जाति एउटा समाएको हुन्छ अमेरिकाले, उसले पनि पाहाडमा अब एक किसिमले गर्छ र पहिला जातिगत विद्रोह सुरु हुन्छ, यहाँ द्वन्द्व सुरु हुन्छ, देश द्वन्द्वग्रस्त क्षेत्र बन्छ। अनि त्यहाँ बिस्तारै त्यो द्वन्द्व शमन गर्नलाई को आउनु पर्यो, अमेरिकन सेना त डाइरेक्ट आउनु भएन, राष्ट्रसङ्घ आउनु पर्यो। कहाँ राष्ट्रसङ्घ, इन्डियाको सेना आउनु पर्यो। इन्डियाको सेना कता अहिले आउने जति सबै ल्याउने कुरा कहाँ हुन्छ। अहिले इन्डियासँग त्यो सम्झौता छ उसको, इन्डियासँग अहिले के सम्झौता छ उसको भने अहिले इन्डिया अमेरिकाको पुच्छर नभइकन उसको यो नाजुक स्थिति छ। किनभने अब रसिया र चाइना मिलेपछि त यो त पेन्डुलम हुने भयो, अमेरिकासँग टाँसिनुपर्ने यसको बाध्यता छ होइन। यो बाध्यताको कारणले त्यो द्वन्द्व यहाँ सुरु हुन्छ। अनि इन्डियालाई उकास्छ, उसले त उकास्नु छ नि त फेरि अमेरिकाले त चीनको विरुद्धमा। त्यो सबै लाइन गोरखपुर पुर्याउनु भनेको थोरै नेपाललाई बिजुली दिनलाई हो र बिहारको बिजुली आपूर्ति पुरा गर्नलाई हो नि त। त्यो त उनीहरूले त्यो जनाले गरेछ इन्डियाले। र त्यो ट्रान्समिसन लाइनको न्यू पारेर त्यो सुरक्षा गर्नलाई अब को आउँछ। यहाँ ट्रान्समिसन लाइनमा विप्लवहरू जस्ता छँदैछन्, पड्काइहाल्छन् एक दुई ठाउँ होइन। ट्रान्समिसन लाइनमा विप्लवजी पड्काउनुहुन्छ 2-3 ठाउँ होइन। उहाँलाई पनि अब 17 अरब भित्रबाट त्यहाँ पनि जान्छ, त्यहाँका पार्टीका कार्यकर्तालाई
विप्लवजीलाई थाहा नहुन पनि सक्ला, उतै अरू मिलेका पनि हुन्छन् यस्ताहरू। विप्लवले थाहा नपाइकन पड्काइदिन्छन्, 70 करोड पुग्छ। पड्काइदिएपछि हाई अब विप्लवले पड्कायो एमसिसी भनेर अब यहाँका बकम बुझेका अभियन्ताहरू त उफ्रिहाल्छन् फेरि। अनि इन्डियन सेना छिर्छ। अब पहिला सुरक्षा गर्नलाई त्यहाँ मिसिएर चाइना अमेरिकन सेना आउँछ। अब चाइना त्यत्तिकै बस्दैन, अब यहाँ गम्भीर कुरा त अब पाउँछ। अनि यसले यहाँ फेरि यो विद्रोहीको अवस्था खडा गरेर जसरी पहिला खम्पा विद्रोही, पहिला पनि सेवा त गरे हो नि अमेरिकाले, नेपाललाई अलिअलि उद्योग धन्दाहरू बाटाघाटा त बनाइदिएको थियो। तर के हुलो उसले कालो अमेरिका छिरिहाल्यो, खम्पा विद्रोही तयार गरेन। खम्पा विद्रोहलाई पछि हान्नु पर्यो वीरेन्द्रले हान्दाखेरि वीरेन्द्रलाई सिधाइदियो कि सिधाइदिनु पछि सिधाइदियो नि, मारिदियो नि होइन। त्यस कारण अब यस्ता खम्पा विद्रोहीहरू फेरि तयार हुन्छ र त्यो सेल्टर उसले कहाँ बनाउँछ अब। र त्यो बाटो अहिले तपाईँलाई लागिरहेको होला महाकालीमा मोदीले बनाएको हो। त्यो बाटो त अमेरिकाले बनाएको हो नि। होइन, बाहिर हेर्दा त भारतले मोदीले हो, त्यो देख्दाखेरि हामी इन्डियाले बनाएको देख्छौँ। कालापानी लिपुलेकको बाटो त भारतले हस्तक्षेप गरो, त्यहाँ ब्यारेक राखेको छ, त्यो अमेरिकाको लागि हो। यहाँ त भारतले गरेको भन्ने छ नि। त्यो अमेरिकाको लागि, अमेरिकाको लागि उसले एयरबेस क्याम्प पनि राख्दैछ अब इन्डियामा। त्यो उसले दबाब दिएको छ अहिले इन्डियामा, उसले क्याम्प एउटा चाहिन्छ उसको प्लेन राख्नु। अब भोलि त फ्युचरमा चाहिँ उसले यहीँ राख्छ फेरि हाम्रो पोखरामा तेल भर्नेदेखि लिएर द्वन्द्व चर्किँदै गएपछि। त्यसकारण नेपाल युक्रेनको जस्तो अवस्थामा छ अहिले। जसरी अहिले अब द्वन्द्व गरिरह्यो बढाइरह्यो रुससँग भने युक्रेन खरानी हुन्छ। 72 घन्टामा युक्रेन पुरै रसियाले कब्जा गरिदिन्छ। हेर्नुहोस्, यो अमेरिकाकै सेनाको प्रमुखहरूले पनि बोलेको कुरा हो। 72 घन्टामा कब्जा गर्छ। यो इतिहासमा युक्रेन भन्ने देश गायब हुन्छ 72 घन्टाभित्रमा यदि द्वन्द्व चर्का त्यो। त्यहाँ पनि के गरे, त्यहाँ पनि यस्तै गरे। त्यहाँ एउटा जोकरलाई भाइरल बनाएर जोकरलाई राष्ट्रपति बनाइदियो क्या युक्रेनमा होइन। त्यो जोकर अहिले अमेरिकाको जोकर। अब अमेरिकाको लागि ऊ काम गरिराखेको छ। अब रुससँग ठिक ढङ्गले डिल गर्नु हो भने त्यो द्वन्द्व रोकिन्छ नि त। त्यो द्वन्द्व रोक्नुपर्ने उसको कर्तव्य थियो। तर उसले उमारेको यस्तै आइएनजिओ लगेर यस्तै हाम्रो 17 अरब त्यस्तै खर्च गरेर त्यहाँ निकालेको एउटा भाइरल व्यक्ति हो। त्यो भाइरल व्यक्ति राष्ट्रपति बनेको छ। अब त्यो राष्ट्रपतिले के गर्छन् त भन्दाखेरि अमेरिकाको चाहिँ उनलाई त अमेरिकाले नै पालेको हो नि त उनलाई। जसरी गोर्बाचोभलाई अमेरिकाले नै हुर्कायो बढायो, अमेरिकाकै जासुस हो भनिन्छ, त्यसो गरेर एउटा दर्शन लिएर आएर अन्तिममा रुस ध्वस्त पार्यो। त्यसरी नै सोभियत रुस ध्वस्त पारे जसरी अब युक्रेन यो मान्छेले अब हेर्नु त्यो हिँड्ने छ। र अर्को एउटा गम्भीर कुरा छ, हेर्नुहोस् गम्भीर कुरा के छ भने अलास्का भन्ने जुन अमेरिकाको राज्य छ त्यो अलास्का भन्ने पहिला रुसले बेचेको हो अमेरिकालाई होइन। भोलि अब अहिले पुटिन पनि पुटिन अगाडि बढिसकेपछि त्यत्तिकै खाली हात फर्किने खालको मान्छे होइन नि ती मान्छेले अगाडि बढेपछि क्रिमिया लिए, पहिला जर्जियामा पनि तिनले लिएका छन्। अब यिनले के गर्दैछन् भने जसरी 1991मा रसिया टुक्र्याइयो त्यसरी नै अमेरिका टुक्रिन्छ भनेर ऊ टुक्राउने हो भनेर ऊ त्यो अभियानमा पनि लागेको छ होइन। अमेरिकाका चाहिँ राज्य छुट्याउने हो भनेपछि द्वन्द्व युक्रेनमा सीमित रहनेवाला छैन। द्वन्द्व युक्रेनमा हुनु भनेको 30 वटा राज्य नाटोको छ होइन। नाटो र नाटोमा नभएका पनि गर्दाखेरि 100 वटा राष्ट्र त्यहाँ तत्काल अहिले युद्धमा, यो चाइना सहित रुस र गर्दाखेरि 100 वटा राष्ट्र अहिले तत्काल युद्धमा सामेल हुन्छन् यदि त्यहाँ सुरु भयो भने प्रत्यक्ष रूपमा। भनेपछि यो विश्वयुद्ध हुन्छ। विश्वयुद्ध भएपछि के हुन्छ अब तपाईँ हामी आफै सुरु गर्छौँ र यो द्वन्द्व युक्रेनको जस्तो स्थितिमा हामी पुग्नेवाला छौँ। त्यसकारण अहिले मैले देखेको चाहिँ के हो भने यसलाई इमान्दारितापूर्वक यो खारेज गर्नुपर्छ। अमेरिकाले जे दुःख दिन्छ हामीलाई त्यो सहन तयार हुनुपर्छ। इन्डिया प्रयोग गरेर दुःख दिन्छ त्यो सहन तयार हुनुपर्छ। र त्यो गऱ्यौँ भने हामी आफ्नै खुट्टामा उभिन्छौँ, हामी स्वतन्त्र निर्णय गर्न सक्छौँ, कसैको दबावमा काम गर्दैनौँ। लाचार प्रधानमन्त्री भएर आफू प्रधानमन्त्री भएर यत्रो भुगु प्रधानमन्त्री पार्टीको अध्यक्ष भएर एउटा सहसचिवलाई चिठी लेख्नुपर्ने यस्तो दास जस्तो मानसिकता त अति भयो नि त होइन। त्यस कारणले यो सबै कुराहरूलाई ध्यान दिएर हामी अगाडि बढ्नुपर्छ। र राजनीतिक नेताहरू पनि यस्तो दोग्ला चरित्र राखेर होइन सत्ताको लागि मात्र सबै राजनीति गर्ने, म प्रधानमन्त्री भयो भने अहिले पास गर्छु भन्ने, यता अब त्यो भएन भने यो मान्छेले के भन्छ सदन विघटन गर्छन्। अब शेरबहादुर देउवाले अर्को गर्नेवाला छैन, त्यो अमेरिकाले गर्नै दिँदैन। अब त त्यो केपी ओलीलाई टुङ्गो नलागुन्जेल त त्यो त गर्न नदिने। अर्को त कसले बनाउँछ नि सरकार, के थाहा अमेरिकाले त्यत्रो पर्खिन्छ उसले। अनि अमेरिकाले फिर्ता लान्छ होला, यत्रो पनि लाँदैन। अमेरिकाले यो फिर्ता लान्छ, यो थोरै अमेरिका हाम्रो सेवा गर्न आएको हो र उसले फिर्ता लान्छ अब भन्ने बित्तिकै ऊ त यहाँ हान्न आएको छ, यहाँबाट कहाँ लान्छ फिर्ता। यो अमेरिका कुनै पनि हालतमा तपाईँ यो वर्ष पास गर्नु भएन भने अमेरिका पर्खिन्छ, पास गराउँछ। त्यस कारण यो अमेरिका कालो अमेरिका लागेको छ नि त यहाँ त। अब कालो अमेरिकालाई कसरी डिल गर्ने
त्यो सेतो अमेरिकासँग डिल गरे जस्तो छैन। त्यसकारण कालो अमेरिकासँग हामी डिल गर्दैछौँ। यो कालो अमेरिकासँग डिल गर्न जानिएन भने हाम्रो दरबार हत्याकाण्ड फेरि दोहोरिन सक्छन्, फेरि दरबार हत्याकाण्ड हुनसक्छ होइन, फेरि यहाँ सैनिक विद्रोह हुनसक्छ, सेनाले सत्ता लिन सक्छ। अब सदनबाट पास गर्नुपर्ने भएकोले उसलाई सेनाले लिन पनि गाह्रो छ होइन। यदि अलिक बढी उफ्रियो भने चाइना सक्रिय भएर अर्को खालको विद्रोह यहाँ सेनाबाटै गर्ने। र एउटा मैले चाहिँ के देखेको छु, यदि यसरी दबाब दिइरह्यो भने मैले चाहिँ के देखेको छु भने यो दबाब भयो र अहिले इमान्दारितापूर्वक केपी ओली चाहिँ एमसिसी पास नगर्नेमा लागे राम्रो हुन्थ्यो भन्ने हामीलाई पनि लागेको छ होइन। तर ती लाग्छ जस्तो छैन, उनलाई फाइदा भएन भने त उनी पनि किन लाग्थ्यो र। तर अहिले के देखेको भने यदि पास हुने जस्तो स्थिति आयो भने विद्या भण्डारीले चाहिँ असक्षम प्रधानमन्त्री देशलाई उसमा पार्न आँटेको भनेर यिनलाई हटाएर एउटा सर्वदलीय सरकार बनाएदेखि राम्रो हुन्छ। यो मेरो सुझाव, यिनलाई हटाउनुपर्छ। यिनलाई नहटाइकन यो एमसिसी यहाँबाट निस्किनेवाला छैन। अब राष्ट्रपतिले एउटा टेक ओभर गर्ने खालको स्थिति बन्नैपर्छ। अब त्यो भन्नुपर्छ। त्यो बनेन भने त देश त गइसक्यो नि त। अब राष्ट्रपतिकै विचार चाहिँ के हो भन्ने कुरा आउन बाँकी छ। राष्ट्रपतिको विचार पनि जनताको विचार एकीकृत भइसकेपछि हुने हो। त्यसकारण नागरिकहरूलाई हामीले कन्भिन्स गऱ्यौँ एकचोटि टेक ओभर गर्ने र चुनाव गराइदिने तुरुन्तै होइन। तुरुन्तै चुनावको घोषणा गरिदिने, सर्वदलीय सरकार बनाउने, को बन्ने हो ल आओ। राष्ट्रपतिको पहल कति पनि नागरिक सरकार बन्नु पर्यो। नागरिक सरकार बने पनि हुन्छ। तपाईँ त्यता जानुभयो, तपाईँ त्यो हो विचार। अहिले चुनाव गर्नु पर्यो, फेरि त्यो नागरिक सरकारले चुनाव गर्नु पर्यो, त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो किनभने यो चाहिँ दलालहरूलाई हामीले प्रधानमन्त्री बनायौँ, त्यही पनि जनाधार नभएको एउटा पार्टी 20 सिट जितेको पार्टीलाई, 23 सिट जितेको पार्टीलाई हामीले लगेर 30% पनि नभएको पार्टीलाई सरकारको प्रमुख बनाएर प्रधानमन्त्री बनायौँ। त्यो के को लागि बनाइयो भने अध्यादेशको आधारमा बनाइयो। अदालतमा अमेरिका छिर्यो, कालो अमेरिका अदालतमा छिरिसकेपछि न्यायाधीशहरूलाई कब्जामा चाहिँ उनका छोराछोरी त उतै अमेरिकामा छन्। उहीँबाट छोराले बाबा त्यो एमसिसी चाहिँ पास गर्नुपर्छ, यहाँ त मेरो हालत खराब छ त, फेरि यहाँ त ग्रिन कार्ड पनि मिल्दैन, यहाँ त के हो मलाई त म त पर्छु जस्तो छ, ब्राउन सुगरमा मलाई समय राखेको छ, कति दिन थुन्ने हो भनिदिएपछि त यहाँको न्यायाधीश त गइगयो। यहाँको न्यायाधीशले पास कालो अमेरिकाले न्यायाधीश किनेर अध्यादेशबाट प्रधानमन्त्री बनाइदियो। त्यस्तो पनि हुन्छ क्या दुनियाँमा, अध्यादेशबाट प्रधानमन्त्री बन्छ। त्यो अधिकार पनि सदनलाई नदिने भनेपछि त्यसरी कालो अमेरिका छिरेको छ। सावधान हुनुहोस् क्या सबैजना। त्यही छ, बोल्नेहरूलाई पनि सावधान हुन अनुरोध गर्छु। र जो अलिकति निर्णायक ठाउँमा छन् अलिक सुरक्षाको कुराहरू सबै कुरामा ध्यान दिनुहोस्। फेरि अब सुरक्षा पनि गरेर के गर्नु, कालो अमेरिकाले त्यही आफ्नै गाडी किने हुन्छ, त्यसैले हान्छ। इन्दिरा गान्धी देखेको होइन, इन्दिरा गान्धीलाई उसै गाडीले हान्न लगाएको होइन त अमेरिकाले, हान्छ। त्यस कारण ती धेरै कुराहरू छन्। कालो अमेरिका छिरेको छ, सावधान हुन म सबैलाई अनुरोध गर्छु। युक्रेनमा कालो अमेरिका छिरेपछि कसरी द्वन्द्व चल्यो होइन। कालो अमेरिका छिरे पहिला उसलाई मतलब थिएन, त्यहाँ युक्रेनमा अब उसलाई द्वन्द्व लगाइसकेपछि के देख्यो, पुरै चाहिँ नि तेलमा त यसको तेल रोकियो भने त 40% अहिले 40% बजेट हो रुसको। हेर्नुहोस् तेल ध्वस्त भयो, त्यो ध्वस्त पारेपछि त अहिले त अमेरिकाको तेल बिग्न थाल्यो उता त युरोपमा। अब ऊ ग्यास पठाउँछ, ऊ तेल पठाउँछ। युरोप कब्जा गर्ने उसको रणनीति छ। अहिले युरोप चाहिँ अहिले अलिकति चाइनापट्टि, अलिकति चाइनाको समर्थन यता रसियापट्टि भइराखेको छ। त्यो पुरै नियन्त्रण गर्न अमेरिका चाहन्छ। त्यस कारण यी धेरै कुराहरू छन्, यस्ता कुराहरूमा विचार गरौँ। कालो अमेरिकासँग फुकिकन चल्नुहोस्। देशका लिडरहरूलाई मेरो अनुरोध छ, यो एमसिसी कुनै पनि हालतमा खारिज गराउनुहोस्। यो एमसिसी हाम्रो लागि तरबार हो, कालो हो। यो कुनै पनि बेला हाम्रो टाउकोमा पड्किन्छ र यसो ध्वस्त। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो विकसित राजनीतिक घटनाक्रम, राष्ट्रिय परिस्थिति, एमसिसीले उत्पन्न गरेको गतिरोध र आजको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र निर्वाचनको अहिलेको मिति घोषणा, यी सबै विषयलाई समेटेर यी यावत विषयहरूलाई पर्गेल्ने कोसिस गरेका छौँ। आजको कुराकानीमा हामीले सचेत नेपाली पार्टीका अध्यक्ष एवं बौद्धिक व्यक्तित्व, साहित्यकार, लेखक पुण्य परसाईसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। पुण्यजी, अमूल्य समय दिनुभयो, यो महत्त्वपूर्ण समय र यो सटिक संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।